साइन गर्ने काम भयो। ल म अहिले चाहिँ यो ट्रेनरको आइडीमा लगइन गर्छु र यहाँनिर पासवर्ड राखेँ। नेक्स्ट गरिदिएँ। ल हेर्नुहोस् म लगइन भइसकेँ। अब सेकेन्ड स्टेप, फर्स्ट स्टेप जीमेल लगइन गर्ने, गुगल अकाउन्ट लगइन गर्ने। सेकेन्ड स्टेप यहाँ गुगल एप्समा क्लिक गर्ने र यसरी एकैपल्टमा नदेखिन सक्छ हैन, किनभने यहाँ धेरै एप्सहरू छन् के, गुगलको धेरै एप्सहरू छन् र पहिलो सेक्सनमा नभए नि दोस्रो सेक्सनमा यहाँनिर गुगल स्लाइड्स भन्ने देखिन्छ। हामीले गुगल डक्स यहाँ हेरेको जस्तै सिट्स स्लाइड्स छ। अब यो गुगल स्लाइड्स येलो कलरमा छ, यो स्लाइड्समा क्लिक गर्ने। अब गुगल स्लाइड्समा क्लिक गरिसकेपछि हेर्नुहोस् त इन्टरफेस यस्तो आउँछ। अब यहाँनिर स्लाइड्स लेखिएको छ, यहाँ सर्चिङको अप्सन छ र यहाँनिर ब्ल्याङ्क भनेर एउटा प्लस साइन देख्नुभयो। यस्तै यतापट्टि टेम्प्लेटहरू देखाउँछ यसले। यहाँ मध्येका कुनै तपाईँलाई प्रयोग हुन्छन् भने यही चलाउन सक्नुहुन्छ हैन, प्रयोग भएनन् भने नयाँ हामीले यहाँबाट क्रिएट गर्छौँ। अब तपाईँले अलरेडी राख्नु भएको छ भने यहाँनिर स्लाइडहरू यसरी राखिएका स्लाइडहरू यहाँ यसरी देखिन्छन् है। अब पहिलो हाम्रो काम के हुन्छ, यति गरिसकेपछि ब्ल्याङ्क छ नि हो, यो ब्ल्याङ्कको प्लस छ यहाँ हेर्नुहोस्, यो प्लसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि यो एउटा नयाँ इन्टरफेस विन्डो इन्टरफेस ओपन हुन्छ। यसलाई क्लोज गरेँ ल। अहिले हेर्नुहोस् त हाम्रो पावर पोइन्टमा हामीले जसरी खोल्थ्यौँ नि, जस्तो इन्टरफेस आउँथ्यो नि, लगभग त्यस्तै नै आइरहेको छ। यतापट्टि स्लाइड नम्बर आइरहेछ 1, मुनिपट्टि 2 थपिँदै जान्छन् र जब हामी स्लाइड नम्बर 1 मा क्लिक भएर एक्टिभ छौँ तब त्यो स्लाइड नम्बर 1 को सेक्सन यतापट्टि देखिन्छ। यो चाहिँ वर्किङ एरिया भयो, यो चाहिँ स्लाइड भ्यू नर्मल भ्यू छ। अहिले हामी नर्मल भ्यूमा छौँ र यो चाहिँ स्लाइड नम्बरहरू कुन स्लाइड छन् त्यसको लिस्ट यतापट्टि आउँछ र यतापट्टि त्यसको वर्किङ एरिया, जुन स्लाइडमा तपाईँ क्लिक गर्नुहुन्छ त्यसको वर्किङ एरिया चाहिँ यतापट्टि देखिन्छ है। काम गर्ने ठाउँ चाहिँ यहाँ हामी लेख्ने ठाउँहरू यता आउँछन्। अब सबैभन्दा सुरुमा हामीले के गर्छौँ, पावर पोइन्टमा एमएस पावर पोइन्टमा पनि पावर पोइन्ट फाइल क्रिएट गरिसकेपछि हामी के गर्छौँ, त्यसलाई रिनेम गर्छौँ, आफ्नो फेभरको नाम राख्छौँ, सो द्याट यहाँ पनि त्यही प्रक्रिया गर्ने। यहाँ हेर्नुहोस् यो येल्लो आइकन स्लाइड्सको होमको छेउमा यहाँ अनटाइटल प्रेजेन्टेसन भनेर देख्नुभयो नि, मैले यहाँ माउसलाई लाने बित्तिकै के भन्नु, यसले रिनेम भनेर देखाइहाल्यो। भनेको अर्थ यसलाई मैले के गर्नु पर्यो, रिनेम गर्नु पर्यो भनेपछि यहाँ क्लिक गर्ने। अब यो होल सेक्सन सेलेक्टेड छ है, यस्तो ब्लू कलर लाग्नु भनेको यो होल सेक्सन सेलेक्टेड हुनु हो। अनि अब यस्तो भइसकेपछि तपाईँले के गर्नुहोस्, ब्याक स्पेस हुन्छ नि किबोर्डमा, त्यसलाई थिच्नुहोस्, सबै हट्यो एकैचोटि। अब यहाँनिर नाम राख्नुहोस्, सरी A43 भनेर 42 भनेर राखेँ मैले। ल अब यसलाई कसरी सेभ गर्ने त भन्ने कुरा केही कन्फ्युजन नहुनुहोस्, यहाँ बाहिर आएर क्लिक गर्नुहोस्। अब हेर्नुहोस् यहाँ सेभ टु ड्राइभ भन्नु भनेको हामीले पावर पोइन्टमा एमएस पावर पोइन्टमा के गर्छौँ, कन्ट्रोल एस भनेर सेभ गर्थ्यौँ, तर यहाँ चाहिँ त्यो गरिराख्नु पर्दैन। यसले अटोमेटिकल्ली हाम्रो गुगल ड्राइभमा यो प्रेजेन्टेसन फाइल सेभ गरिहाल्छ, हामीले कन्ट्रोल एस थिचिराख्नु पर्दैन है। तर तपाईँकोमा के हुनु पर्यो, इन्टरनेट चाहिँ अलिकति राम्रो हुन पर्यो है, स्मुथली चल्नु पर्यो। अब फर्स्ट काम हाम्रो के भयो, बडा यो रिनेम गर्ने। त्यस पछाडि नेक्स्ट काम हाम्रो के रहन्छ, हामी स्लाइडमा हेर्दै जाउँ है। रिनेम गऱ्यौँ, अब स्लाइड एड गर्ने काम छ। हेर्नुहोस् स्लाइड एड गर्न के गर्ने, यो येल्लो कलरको स्लाइडको आइकनको ठ्याक्कै मुनिपट्टि हेर्नुहोस् है, यहाँनिर प्लस देख्नुहुन्छ हो। यो प्लसको पनि जब तपाईँले यस्तो आइकनहरू देख्नुहुन्छ त्यसको छेउमा एउटा सानो एरो जस्तो देख्नुभयो भने यो कुरा चाहिँ थाहा पाउनुहोस् कि यो मेन्युमा यसभित्र केही अरू थप एडिसनल सेटिङहरू छन् भन्ने कुरा यसले जनाउँछ। यसमा पनि छ नि, क्लिक गर्नुहोस् त, यति धेरै आयो। अब त्यस्तै गरेर म अब
यहाँनिर यो यसमा हेर्नुहोस् जुममा यहाँ पनि क्लिक गऱ्यो भने यहाँ अरू अप्सन आउँछ नि भनेको जुनमा एडिसनल सेटिङहरू अप्सनहरू पाउनुहुन्छ तिनीहरूमा यो ड्रप डाउन यस्तो देखिन्छ। नहुनेमा देखिँदैन, यहाँ अप्सनै छैन, डाइरेक्टली एउटा मात्रै काम हुन्छ, त्यस कारण यिनीहरूमा यो ड्रप डाउन छैन। अब हाम्रो काम चाहिँ के हो भन्दाखेरि न्यू स्लाइड एड गर्नु। तपाईहरुले त प्रेजेन्टेसन र स्लाइड भन्ने डिफरेन्स त बुझ्नु भएको होला। प्रेजेन्टेसन भनेको होल फाइल, त्यहाँ जति पनि स्लाइड हुन सक्छ, तर स्लाइड भनेको चाहिँ प्रेजेन्टेसन भित्रको एक वटा पार्ट हो, एक वटा पेज जस्तो। हामी वर्डमा पेज भने जस्तै यसमा पनि यो 1 नम्बर स्लाइड। अब अर्को थप्नु पर्यो भने यो जानेर ड्रप डाउनमा गएर अब तपाईलाई कुन लेआउट भएको स्लाइडको डिजाइन चाहिएको छ त्यही अनुसारको छान्नुहोस्। जस्तो मैले अहिले एउटा सेक्सन हेडर भने चाहिँ यसलाई क्लिक गरेँ, हेर्नुहोस् त यहाँ एड भयो र यसको वर्किङ एरियामा लेखेको छ बीचमा क्लिक टु एड टाइटल भनेर लेखिरहेको छ। अब अप्परमा हेर्नुहोस् यहाँनिर यो त हाम्रो अघि डिफल्टमा आएको थियो क्लिक टु एड टाइटल, क्लिक टु एड सब टाइटल। दुईटा स्लाइड एड गर्यौँ है। 1 मा हामी सुरुमै थियौँ, त्यसको कारण म दोस्रोलाई 2 नम्बर स्लाइडलाई चाहिँ यहाँ गएर एड गरेँ। अब तपाईलाई जुन मनपर्छ यहाँबाट छान्न सक्नुहुन्छ है। ब्ल्याङ्क पनि छान्न सक्नुहुन्छ है, ब्ल्याङ्क स्लाइड पनि इन्सर्ट गर्न सक्नुहुन्छ। यो भयो हाम्रो दोस्रो काम। पहिलो काम रिनेम गर्ने, दोस्रो काम नयाँ स्लाइड एड गर्ने। अब त्यसपछिको हाम्रो काम छ फाइललाई इम्पोर्ट गर्ने। भनेको तपाईले एमएस पावर पोइन्टमा अथवा कुनै यही गुगल स्लाइडमा अरूतिर फाइल बनाएर राख्नु भएको छ भने त्यसलाई यहाँ कसरी ल्याउने त? यहाँनिर त्यसलाई इम्पोर्ट गर्न पनि पाइन्छ। हो, त्यो कसरी गर्ने भन्ने कुरा हेरौँ ल। हेर्नुहोस्, पहिला इम्पोर्ट गर्नको लागि फाइल मेन्युमा गएर इम्पोर्ट स्लाइड्समा जानुहोस्। फाइलमा जाने र इम्पोर्ट स्लाइड्स भन्ने अप्सन छ। यसलाई क्लिक गर्नुहोस् र मसँग अलरेडी यो ड्राइभमा अपलोड भएको स्लाइडहरू धेरै रहेछ नि। यस्तो छन् भने तपाईले यही क्लिक गरेर त्यसलाई इम्पोर्ट गर्न सक्नुहुन्छ। होइन भने तपाईसँग ल्यापटपमा भिन्नै छ भने अपलोडमा जानुहोस् र सेलेक्ट अ फाइल फ्रम योर डिभाइस भन्ने अप्सन आउँछ। हो, यहाँ क्लिक गरेर कुनै एउटा पावर पोइन्ट फाइललाई सेलेक्ट गर्नुहोस्। जस्तो यहाँनिर मेरो पावर पोइन्ट फाइल छैन होला। ल, जीमेल भन्ने पावर पोइन्ट फाइललाई ओपन गरेँ मैले। पक्नुहोस् ल, अपलोड हुँदैछ। ल, अब त्यसरी तपाईले आफ्नो ल्यापटपमा भएको एमएस पावर पोइन्टको फाइललाई इम्पोर्ट गरिसक्नु भएपछि यहाँनिर अप्सनहरू आउँछन् है। हेर्नुहोस्, मसँग कतिवटा स्लाइड रहेछ त्यो फाइलमा यहाँ यति धेरै अप्सनहरू देखाइरहेछ। 37 वटा स्लाइड रहेछन्। अनि अब मैले यहाँनिर के गर्न पाउँछु भने सेलेक्ट स्लाइड्स भन्ने अप्सन देख्छु र यहाँनिर अल र नन भनेको छ। भनेको अर्थ तपाईलाई यहाँ भए मध्येका सबै स्लाइडहरू के गर्नु पर्यो? इम्पोर्ट गर्नु पर्यो, गुगल स्लाइडमा लानु पर्यो भने तपाईले के गर्नुहोस्, अल अप्सन क्लिक गर्नुहोस्। सबै सेलेक्ट भएर छ, ब्लू कलर लाग्यो नि अघि। हेर्नुहोस् ल, यस्तो हुन्छ सुरुमा। यो 5 लाई याद गर्नुहोस् ल। 5 अहिले के छ? ग्रे कलरमा छ भनेको सेलेक्टेड छैन। अब तपाईले सबैलाई सेलेक्ट गर्नु पर्यो भने अल सेलेक्ट स्लाइड्सको अल अप्सनमा क्लिक गर्नुहोस्। हेर्नुहोस् सबैमा ब्लू भयो। भनेको मसँग 37 स्लाइड ती सबै के भए? सेलेक्टेड भए। तर मलाई के चाहियो? सेलेक्टेड स्लाइड मात्रै चाहियो, मलाई सबै लानु छैन। मलाई यो इन्ट्रोडक्सन भन्ने लानु छ। त्यस्तै गरेर यो अर्को स्लाइड नम्बर 7 लानु छ, त्यस्तै यो पनि लानु छ भने क्लिक गर्दै जानुहोस् तपाईले। कतिवटा लानु पर्यो त्यतिलाई र के गर्नुहोस्, अन्तिममा यहाँ भन्छ 5 स्लाइड सेलेक्टेड। मैले कतिवटा स्लाइड सेलेक्ट गरेँ त भन्दाखेरि 1 2 3 4 एन्ड 5। र अब तपाईले
ला सेलेक्ट त भइहाल्यो, म लादिनँ भन्न चाहनुहुन्छ भने वी क्यान क्यान्सल द्याट है। यहाँ क्यान्सलमा गएर क्लिक गर्नु भने यो इम्पोर्ट हुँदैन। तर ठिक छ, म अब 5 वटा छन् म इम्पोर्ट गर्छु भन्नुहुन्छ भने यहाँनिर इम्पोर्ट स्लाइड्समा क्लिक गर्नुभयो भने यी 5 वटै स्लाइडहरू यहाँनिर इम्पोर्ट हुन्छन्। अनि यहाँ यसको ट्याक्क माथिबाट हेर्नुहुन्छ किप ओरिजिनल थीम भनेको छ नि त, यहाँ जुन थीम यो कलरहरू युज भएको छ त्यही राख्ने हो भने टिक लगाउनु पर्यो यसलाई। यो चाहिँ डिफल्टमा टिकै हुन्छ। यतिकै छोडिदिएर अब इम्पोर्ट स्लाइड्स गर्नुहोस्। ल हेर्नुहोस् त, यहाँदेखि अघिको यो स्लाइड आए, अघि मैले एमएस पावर पोइन्टमा बनाएको स्लाइड सररै देखिरहेको छ। 2 3 4 5 6 6वटा आए। 1 2 3 4 5 ल 5 वटै हो। अगाडि 1 पनि मैले काउन्ट गरेँ। ल यसरी हामीले के गर्न सक्छौँ, एमएस पावर पोइन्टमा भएको प्रेजेन्टेसन फाइललाई डाइरेक्टली गुगल स्लाइड्समा इम्पोर्ट गर्न पनि सक्छौँ। यो एकदमै बेसिक तर हामीलाई चाहिने कुरा हो। अब म फर्स्ट नम्बर स्लाइडमा गएँ। फर्स्ट नम्बर स्लाइड्समा 1 नम्बर स्लाइडमा जानुहोस् है। अब डाटा राख्न त सिक्नु पर्यो हामीले। हाम्रो पावर पोइन्टमा हामीले कसरी डेटाहरू इन्सर्ट गर्थ्यौँ, टेक्स्ट फर्मेटिङहरू कसरी गर्थ्यौँ, ती सबै फिचरहरू यहाँ पनि पाइन्छन्। हेर्दै जानुहोस् ल। म पहिला के गर्छु भने क्लिक टु एड टाइटल भनेको छ नि, यो सेक्सनमा क्लिक गर्छु र अब यहाँनिर मैले हेलो एभ्रीवान भनेर लेखेँ। यो टाइटल भयो। अब क्लिक टु एड सब टाइटल लेखेछ, यहाँनिर क्लिक गरेर नमस्कार भनेर लेखेँ। बाहिर क्लिक गरेँ। हेर्नुहोस्, अनि तपाईँहरूलाई थाहा छ होला अब यो बाउन्ड्रीलाई के भनिन्छ र यो बाउन्ड्रीलाई के भनिन्छ। यो बाउन्ड्री हुँदा यहाँनिर टेक्स्ट इनपुट गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा त हजुरहरूले पावर पोइन्टमा अब हेरिसक्नुभयो। अब त्यही पनि मैले भने यसलाई भन्छ टेक्स्ट होल्डर र यो बाउन्ड्री यो टेक्स्ट होल्डर आएपछि मात्रै टेक्स्टहरू इनपुट गर्न पाइन्छन्, नत्र भने पाइँदैनन् है। त्यो कुरा याद गर्नु होला। अब यसलाई हामी होल यसरी ड्र्याग गरेर मुभ गर्न पनि सक्छौँ आफ्नो इच्छा अनुसार। कहाँ चाहिएको छ त्यहीँनिर यसलाई ड्र्याग गरेर बोकेर जाने। तल्लो चाहिँ बोकिएछ, सरी, यसलाई चाहिँ मैले लगेर माथिल्लोलाई यहाँ गएर यसरी ड्र्याग गरेर लानुहोस्। यसलाई यहाँ लानुहोस्, यसलाई थोरै यहाँ सारौँ। ल ठिक छ। भनेको यो टेक्स्ट होल्डर पुरै हामी के गर्न सक्यौँ, मुभ गर्न सक्छौँ। अब यसको स्पेसहरू घटाउनु बढाउनु पर्यो भने यहाँबाट तपाईँले यसरी घटाउन सक्नुहुन्छ है। हामीले एमएस पावर पोइन्टमा गरेको जस्तै। अब यो हेलो एभ्रीवान लेखेको टेक्स्टलाई मैले के गर्नु पर्यो, हामीले एमएस पावर पोइन्टमा गरे जस्तो बोल्ड इटालिकहरू गर्नु पर्यो। अब कहाँबाट गर्ने त भन्ने कुरा यहाँ हेर्नुहोस्, यहाँ ठ्याक्क माथि यसको एबोभ हेर्नुहोस्, यहाँ बी लेखिरहेछ, आई लेखिरहेछ, यु लेखिरहेछ, अनि यहाँनिर फन्ट साइज लेखिरहेछ, यहाँ फन्ट फेस लेखिरहेछ। भनेको हामीले पावर पोइन्टमा गरे जस्तै नै सबै छ क्या। तपाईँले अब यो फन्ट फेर्नु पर्यो, एरियलमा छ, अर्कोमा लाउने भने यहाँ ड्र्याग क्लिक गर्नुहोस्। अब कुन फन्टमा लाने हो त तपाईँले यहाँबाट सेलेक्ट गरिदिनुहोस्। अनि फन्ट साइज बढाउने घटाउने हो भने माइनसमा थिच्दै जानुहोस्, घट्दै गयो, प्लसमा थिच्दै जानुहोस्, बढ्दै जान्छ। है 50 60 राखिदिएँ ल। अनि यसलाई बोल्ड गर्ने हो भने हामीले कन्ट्रोल बी किबोर्डबाट गर्दा पनि हुन्छ होइन, अनि अथवा यहीँबाट बीमा क्लिक गर्दा पनि हुन्छ। अब इटालिक गर्नु पर्यो भने कन्ट्रोल आई अथवा यही आईलाई क्लिक गर्दा पनि इटालिक हुन्छ। अब यु गर्नु भनेको अन्डरलाइन गर्नु हो भनेपछि यहाँ युमा क्लिक गर्यो भने के हुन्छ, हेलो एभ्रीवानलाई अन्डरलाइन हुन्छ। यी सबै हामीले पावर पोइन्टमा गरेकै सामान्य सामान्य कुराहरू नै रहन्छन्। अब यो ए को काम हेर्नुहोस् है, टेक्स्ट कलर भनिरहेको छ यसले। भनेको हेलो एभ्रीवान भन्ने जुन टेक्स्ट छ त्यसको कलर चाहिँ यसले चेन्ज गरिदिने भयो। यसलाई मैले सेलेक्ट गरेँ, हेर्नुहोस् है, रेड भयो। अब योबाट चाहिँ हाइलाइट कलर भनिरहेको छ। हाइलाइट कलरलाई मैले येल्लो बनाइदिएँ। हेर्नुहोस् त यसले के गर्छ, ब्याकग्राउन्डमा चाहिँ येल्लो कलर लगाइदिएँ, टेक्स्ट चाहिँ
हाइलाइट गरेर येल्लो र कलरले यहाँबाट तपाईले जुनसुकै कलर मन लागेको छान्न सक्नुहुन्छ। अनि अब यहाँबाट अझै तपाईले मेनु हेर्दै जानुस्। अहिले फर्स्ट फेजमा हामी के गरौँ बेसिक अहिले यति नै हेरौँ। फर्स्टमा हामीले मैले एकचोटि सर रिभिजन गरेँ ल अहिलेसम्मको। पहिला हामीले गुगलमा साइन इन गर्यौँ थ्रु जीमेल है, जीमेल थ्रु साइन इन गर्यौँ। त्यसपछि गुगल एप्सबाट गुगल स्लाइडमा गयौँ दोस्रो स्टेप। तेस्रो स्टेपमा हामी गुगल स्लाइड्समा गइसकेपछि यो एउटा नयाँ गुगल स्लाइड क्रिएट भयो र क्रिएट भएको गुगल स्लाइड्सलाई रिनेम गर्यौँ, नाम राख्यौँ चौथो स्टेपमा। अब पाँचौं स्टेपमा के गर्यौँ हामीले स्लाइड इन्सर्ट गर्यौँ, नयाँ स्लाइड 1 नम्बर स्लाइड मात्र थियो, हामीले यहाँ गएर अर्को स्लाइड थप्यौँ आफ्नो प्रिफरेबल लेआउटको बेसिसमा अर्को स्लाइड थप्यौँ 2 नम्बर 3 नम्बर गर्दै। पाँचौं काम। अब त्यसपछि छैटौं काम के गर्यौँ हामीले यो एमएस पावर पोइन्टमा बनाएको टेम्प्लेटलाई के गरेँ मैले यो गुगलको स्लाइड्समा इम्पोर्ट गरेँ। त्यसको लागि म कहाँ गएँ फाइलको इम्पोर्ट स्लाइड्समा गएँ छैटौं काम। अनि सातौं नम्बरमा हामीले के गर्यौँ यहाँनिर टेक्स्ट राख्यौँ, कुनै अक्षरहरू लेख्यौँ र ती क्यारेक्टरहरूको हामीले फन्ट चेन्ज गर्यौँ, फन्ट साइज बढायौँ घटायौँ, बोल्ड गर्ने, इटालिक गर्ने, कलर चेन्ज गर्ने र हाइलाइट गर्ने कामहरू यति गर्यौँ। यो पहिलो चरणमा हामीले यति काम गरिसकेपछि अब हजुरहरूले के गर्नु पर्यो भने यति काम चाहिँ स्क्रिन सेयर गरेर देखाउनु पर्यो, अनि मात्रै हामी दोस्रो फेजमा जान्छौँ है। ल चन्द्र सिग्देल सरले ह्यान्ड रेज गर्नुभएछ। राजकुमार सर। सर मैले एउटा जिज्ञासा राखेँ सर। हुन्छ। त्यो एमएस वर्डको पनि यसरी डाइरेक्ट जान्छ कि पावर पोइन्ट बनाएर मात्रै जान्छ सर? भन्नाले पावर पोइन्ट बनाएर मात्रै अनलाइन स्लाइडमा लान सकिन्छ कि वर्डमा भएको कुरा पनि यसरी स्लाइडमा अटोमेटिक जान्छ? यसमा इम्पोर्ट चाहिँ पावर पोइन्ट मात्रै हुन्छ सर अहिले चाहिँ। भनेपछि पहिले पावर पोइन्ट बनाउनु पर्यो अनि यसमा इम्पोर्ट गर्नु पर्यो। यो चाहिँ तपाईँ रेडिमेड छ भने त्यसलाई तपाईँले अब टाइम छैन नयाँ बनाउन पुगेन भने चाहिँ इम्पोर्ट गर्ने हो, नत्र भने तपाईँले यहीँनिर काम गर्दै बनाउँदै गर्न पनि सक्नुभयो। ए हजुर सर। छवि सर नमस्कार। नमस्कार सर यो यसलाई चाहिँ जस्तो हामीले हामीले गुगल डक्सहरू गर्दाखेरि जस्तो हामी यतापट्टि उसमा चाहिँ ड्राइभमा एउटा फोल्डर बनाएर फोल्डरबाट ओपन गरेर यसलाई यो ल्याउन सकिँदैन सर स्लाइड? सकिन्छ सर, तरिका त्यही पनि त्यो गर्दा पनि हुन्छ। हामीले गुगल ड्राइभमा गएर एउटा फोल्डर बनाएर त्यहाँनिर स्लाइड्सलाई ओपन गर्दा पनि हुन्छ। अनि हामीले स्लाइड ओपन गर्ने अप्सन हुन्छ सर त्यहाँ? यो पनि गुगल ड्राइभमा अटोमेटिकली सेभ भइसकेको छ। सेभ भएको छ तर छरिएर बस्ला नि त सर कता कता? छरिएर बस्छ, त्यसकारण चाहिँ एउटा फोल्डर बनाएर काम गर्दाखेरि एकदम राम्रो। ए सर म स्लाइड शो गरौँ यो स्क्रिन? हुन्छ हुन्छ सर। सर मैले अब यसलाई मैले सुरुदेखि नै गरेँ सर। ल ल मैले यो काम लाग्ने भनेर यहीँ ल्याएर राखेकै सर अलि नजिकै। हुन्छ हुन्छ। यसलाई मैले ड्राइभबाट खोलेँ सर होइन? अब यसमा मैले एउटा फोल्डर बनाएँ। यसलाई चाहिँ मैले अलि बोल्दै भन्नु सर। हजुर अलि बोल्दै तपाईँले गर्ने हजुर फर्स्ट गुगल स्लाइड स्लाइड भनेर लेख्दैछु। हस्
स्लाइड भने यसलाई मैले क्रिएट गरेँ एउटा यो कहाँ गएर बस्छ अब हेरौँ है यहाँ माथि छ सर गुगल स्लाइड माथि सेलेक्टेड नै छ सर हेर्नु त ब्लू कलर लागिरहेछ ए ब्लू कलरमा यो फर्स्ट सेकेन्ड थर्डमा थर्डको सेकेन्डमा बालकुमार देन मुनि थर्डको मुनि बालकुमार सर लेखे हुन्थ्यो ए हो दे डबल क्लिक ओपन गर्नु न अब यसलाई मैले गुगल स्लाइडमा कसरी अब राइट क्लिक गरेर गुगल स्लाइड्समा तलपट्टि ए यहाँ रहेछ त सर हो त्यहाँ छ ए अब त हामीले गरे जस्तो इन्टरफेस आइहाल्यो ए आयो सर आयो हो सर गर्छौँ ए लामो घुमेर जानु भएछ नि त हजुर हजुर अब यहाँनिर रिनेम गर्न पाइहाल्यो यसरी हैन अनि त्यसपछि गएर यसमा हामीले यहीँबाट थप्दा पनि भयो कि सर अर्को एउटा प्लस गरेर गर्दा पनि भयो नि त हैन हुन्छ हुन्छ यसैबाट अब यहाँबाट मैले फाइलबाट अब मैले चाहिँ इम्पोर्ट स्लाइड गरेँ मेरो त कहाँ छ भन्ने कुरो फाइलहरु हो हजुर अब तपाईले ल्यापटपबाट एमएस पावर पोइन्ट ल्याउनु पर्यो भने चाहिँ अपलोडमा जाने ए अपलोडमा चाहिँ सर तपाईको हो त्यही छ सर अपलोड ए सर एकछिन सर अपलोड प्रेजेन्टेसन अपलोड हो त्यहाँबाट हो त्यहाँ सेलेक्ट फाइल भन्छ नि हो त्यहाँ क्लिक गरेर अब तपाईले आफ्नो पावर पोइन्ट एमएस पावर पोइन्टमा बनाउनु भएको सेलेक्ट गर्नु होला यहाँबाट अब ओपन के गर्ने ओपन तल ओपन ओपन अब एकछिन ला सर यो अपलोड हुँदैछ कि हजुर सर ओपन हुँदैछ सर अपलोडिङ हुँदैछ थुप्रो रहेछ धेरैवटा स्लाइड छन् होला नि त्यो एनिमेसनहरु भएकोले गर्दाखेरि हो कि सर यहाँ हाम्रो उदय सरले सोध्नु भएको छ गुगल ड्राइभमा स्लाइडको फाइल अपलोड गर्नु र गुगल स्लाइड्समा फाइल इम्पोर्ट गर्नुको डिफरेन्स के होला भन्नुभएको छ तर गुगल अपलोड गर्नु भयो भने र यता गुगल स्लाइड्समा इम्पोर्ट गर्नु भयो भने थोरै डिफरेन्स चाहिँ रहन्छ हैन यो एनिमेसनहरुमा अनि फन्टहरुमा चाहिँ डिफरेन्स आउँछ अरु त खासै त्यस्तो डिफरेन्स रहँदैनन् अनि सर यसको जस्तो अब हाम्रो ए हजुर सरले यो कुरा पनि उठाउनु भएको रहेछ म उनी सोध्नुला भन्दै थिएँ सर अनि यो यसमा हामीले जस्तो यता पावर पोइन्टमा हामीले गरिसकेको हुन्छौँ सर हैन अब यसको पावर पोइन्टमा जानिसकेको कुरालाई फेरि यी ल्याएर गर्दा दोहोरो भयो यो यसको फाइदा चाहिँ के त सर अब यो यसको मेन फाइदा भनेको यो अनलाइन हो हामीले कहीँ पुगेर हाम्रो प्रेजेन्ट गर्नु पर्यो भने त्यतिखेर आफ्नो गुगल ड्राइभ खोलेर सररै पावर पोइन्ट देखाइहाल्ने एउटा हजुर त्यो चाहिँ यसको शेयरिङ कोलाबोरेसन गर्नु एकदमै राम्रो पार्ट छ हामीले एउटै स्लाइडमा धेरै जनाले एउटै प्रेजेन्टेसन फाइलमा धेरै जनाले सँगसँगै काम गर्न पायौं क्या तपाईले स्लाइड नम्बर 1 गर्नुहुन्छ 2 मा अर्को जना सरले 3 मा अर्को जनाले 4 मा स्लाइड सर एकैचोटी काम सकिन्छ क्या हजुर अब के गर्नु सर यो हामी जुन गुगल ड्राइभमा अपलोड गर्छौं नि फाइलहरु हजुर हजुर जस्तै स्लाइड अपलोड गर्दा पनि कुरा यही नै होला सायद हैन अनि हामीले गुगल स्लाइडमै अपलोड गर्दाखेरिको राम्रो पक्ष चाहिँ के हुन्छ सर गुगल स्लाइड्स नै राख्नुको पक्ष चाहिँ जस्तै मैले पावर पोइन्टमा कुनै एउटा प्रेजेन्टेसन बनाए फाइल बनाए हैन सर त्यो स्लाइडहरु छ भनौं न अब त्यो मैले त्यो स्लाइडलाई गुगल ड्राइभमा पनि राख्न सक्छु नि त अनि अब यो गुगलको स्लाइडमै इम्पोर्ट गर्दाखेरिको राम्रो पक्ष चाहिँ के होला भन्न खोजेको नि यो चाहिँ जस्तो तपाईले गुगल स्लाइडमा गएर इम्पोर्ट गर्नु र ड्राइभमा अपलोड गर्नुको धेरै डिफरेन्स चाहिँ छैनन् सर कुनै कुनै पार्टमा एनिमेसनको पार्ट र
फन्टलाई सपोर्ट गर्ने नगर्ने कुराहरुमा मात्र फरक रहन्छ, अरु उस्तै नै हुन्छ। यसरी गर्दाखेरि चाहिँ सपोर्ट गर्छ सर? अब तपाईले यहाँ इम्पोर्ट गर्दाखेरि चाहिँ नेपाली फन्टहरुमा चाहिँ समस्या दिन सक्छ है। इंग्लिश फन्ट चाहिँ सपोर्ट गर्छ। हजुर। तपाईले तर युनिकोडहरु स्लाइड चलाएर भएकोले गर्नुपर्ने हुन्छ। पावर पोइन्टको स्लाइड भएकोले त स्लाइडमै हजुर। इम्पोर्ट गर्दा चाहिँ राम्रो होला सायद हैन? इम्पोर्ट गर्दा चाहिँ राम्रो, दुईटै एउटै खालको फाइल हुँदाखेरि चाहिँ। धेरै अब कुरा तपाईले मिल्न सक्छ। त्यहाँ अब सर के गर्नु? सर्भर रिजेक्टेड भनिरहेछ नि सर, माथि हेर्नु त हजुर। सर्भर रिजेक्टेड भनिरहेछ त। त्यो कालोमा कहाँनिर? हेर्नुस् त, त्यहाँ कालो लाल ए हजुर हजुर हो, हजुर। त्यहाँ सर्भरले रिजेक्ट गरेर तपाईको फाइल चाहिँ अपलोड गर्नलाई धेरै भएर हो कि के भएर हो? ए मानेन सर? डिसमिस गरिदिनुस्। यसलाई कहाँबाट गर्नु सर? डिसमिस त्यही छ, त्यो सर्भर रिजेक्टेडकै छेउमा डिसमिस लेखेको छ। ए लिन मानेन सर त? अलिकति थोरै एमबी भएको फाइलहरु अथवा ग्राफिक्स अलिक थोरै भएको गर्नु न। इन्टरनेट अलिक राम्रो छ। यसले लिएन है सर यो। अरू सरहरुकोबाट हेरौँ न सर, यो बुझिहाल्यो कि। मैले यही सोध्न खोजेको थिएँ, जस्तो ड्राइभ बनाएर फोल्डरमा त्यसरी हामीले अब यो त्यसो हो भनेदेखि त यो मैले अहिलेको फाइल त हाल्न सकिनँ नि त सर त्यहाँ हैन? गर्न पाउनु भएन। त्यही त, अब त्यसको उपाय के छ केही त सर? मैले इन्टरनेट त्यो लानै पर्ने भयो भने त्यसको उपाय चाहिँ के छ? उपाय चाहिँ अब तपाईले गुगल ड्राइभमा अपलोड गर्ने र पावर यो गुगल स्लाइड्सबाट ओपन गर्ने। अब त्यसलाई चाहिँ मैले त्यो पावर पोइन्टलाई चाहिँ त्यो गुगल ड्राइभमा अपलोड गर्ने। लगेर त्यही अहिलेको फाइलमा त्यो फोल्डरमा लगेर राख्ने। त्यहाँ राख्ने, अनि त्यसलाई ओपन चाहिँ गुगल स्लाइड्सको थ्रुबाट गर्ने। हुन्छ सर, म अरू सरहरुको पनि। हुन्छ, हस्। सर मैले यति गरेको छु। हजुर हजुर। यो एउटा अहिले भर्खर पीपीटी गुगल डक्स बनाएँ सर यसमा, अनि त्यसपछि अरु प्रोसेस। त्यसलाई ओपन गर्नु त। यति यहाँ सरसँग यति गरेको छु। ठिक छ म्याम, त्यहाँ क्लिक गर्नुस् त। ल, फर्स्ट नम्बर स्लाइड भयो, सेकेन्ड नम्बर स्लाइड भयो हैन? हजुर। टेक्स्ट राख्नु भयो। अहिले हामी सामान्य अनि यो मैले इम्पोर्ट गरेको उताबाट। ल ठिक छ। पावर पोइन्टबाट। अब नयाँ गरौँ न सर, नयाँ गर्नु हुन्छ? नयाँ गर्नलाई प्लसमा गएर प्लसमा जाने। त्यहाँ डाइरेक्ट प्लसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईले लेआउटहरु चाहिँ डिफल्टमै बस्छ क्या उसले, त्यसकारण त्यो ड्रप डाउन एरो छ नि। हजुर, यहाँनिर छ। त्यहाँ क्लिक गरेर चाहिँ अब कस्तो लेआउट तपाईलाई चाहिएको त्यही अनुसार चाहिँ छान्ने हो। यो बरा क्षेत्र लेख्नु भएको छ नि, यसको वरिपरिको निलो लाइनलाई के पो भनिन्छ मैले टेक्स्ट होल्डर भनिन्छ है। त्यसले अक्षरलाई टेक्स्टलाई होल्ड गरेर राख्छ नि त, हो नि त त्यो, त्यसकारण त्यसलाई टेक्स्ट होल्डर भन्छ। जबसम्म टेक्स्ट होल्डर अथवा टेक्स्ट बक्स ल्याइँदैन तबसम्म त्यो सेलमा त्यो स्लाइडमा चाहिँ केही कुरा पनि लेख्न पाइँदैन है। के गर्नु सर? अब यसको फन्ट फेर्ने गरिदिनुस् त, फन्ट साइज र फन्ट फेस। फन्ट साइज त्यहाँबाट बढाउने घटाउने, फन्ट फेर्नलाई चाहिँ अघिल्लो अप्सनमा गएर कुनै फन्ट सेलेक्ट गर्ने। सर चन्द्र सरले सोध्दै हुन्छ एमएस वर्डबाट सिधै स्लाइडमा इम्पोर्ट गर्ने कुनै फङ्सनहरू छन् कि भनेर। यो गुगल डक्स, यो गुगल स्लाइड्सबाट चाहिँ डाइरेक्टली छैन, हामीले त्यसको लागि चाहिँ एडन्सहरू एड गर्नुपर्ने हुन्छ। त्यहाँ एडन्स भन्ने छ, त्यसबाट एडन्स चाहिँ खोजेर इन्स्टल गर्नुपर्ने हुन्छ। अब के गर्नु सर?
म्याम यति नै अहिले। अब हामी बिस्तारै अझै यहाँ बढ्दै जान्छौँ। ए हो। हस्। ल ओके, अब हामी त्यसो भने नेक्स्ट स्टेपमा जाउँ। हुन्छ सर, यतिसम्म त सायद यतिसम्म त केही कन्फ्युजन हुनु छैन होला। छैन सर, यो धेरै प्र्याक्टिस गराउनु भएको छ सरले ए यतिसम्म त। ल ओके, हामीले पहिलो चरणमा के गर्यौँ भने यो स्लाइड गुगल स्लाइडलाई ल्याएर त्यसमा हामीले टेक्स्ट राख्ने अनि त्यसको टेक्स्टको फन्ट फेस र फन्ट कलर चेन्ज गर्ने सामान्य क्यारेक्टर फर्मेटिङका कामहरू हेऱ्यौँ। जस्तो यो टेक्स्ट सेलेक्ट गरेपछि यहाँ हुने फन्ट फेर्ने, कलर हाइलाइटिङका कुराहरू, ब्याकग्राउन्डहरू हेऱ्यौँ। अब त्यही सँगसँगै हामीले यहाँनिर गएर यसको अलाइनमेन्टको काम पनि गर्न सक्छौँ। लेफ्ट अलाइन, सेन्टर अलाइन, अनि राइट अलाइन र जस्टिफाई, यो कुराहरू पनि हेर्न सक्छौँ। र त्यसकै मुनिपट्टि हेर्नुहोस् है, टप अलाइन, मिडल अलाइन र बटम अलाइन। यसलाई मैले क्लिक गरेँ भने हेर्नुहोस् त के भयो, यो टेक्स्ट होल्डरको माथिपट्टि झुन्डेर लेखी जस्तो भयो यसले। अब यो बिचको गरेँ भने बिचमा बसे, टप अप्पर साइड र लोवर साइडमा इक्वल स्पेस छोडेर यो मिडल अलाइन भएर बस्छ। अब मैले बटममा क्लिक गरेँ भने बटममा यो अलाइन भएर बस्छ। यो चाहिँ यसमा थप फिचरहरू भयो। यो तल्लो चाहिँ, यो अरू चाहिँ हामीले माथि अरूमा गरेकै कुराहरू हो। लेफ्ट अलाइन, सेन्टर अलाइन, राइट अलाइन अनि जस्टिफाई। र यो मुनिको चाहिँ हामीले एक्सलमा तपाईँहरूले गर्दाखेरि याद गर्नुभएको थियो भने याद होला, टप अलाइन, मिडल अलाइन र बटम अलाइन। अब त्यस पछाडि चाहिँ यहाँ हेर्नुहोस्। हजुर ठिक छ, गर्दै हुन्छ, गर्नुहुन्छ। त्यो एउटा मेरो यो साह्रै यो उनी अप्ठ्यारोमै रह्यो क्या सर। म भन्नु त त्यो जस्तो अब यसमा नि सर हामीले कस्तो भन्दाखेरि हामीले त्यो जुन अघि जुन उद्देश्य भन्नु पनि सर यसको, त्यो उद्देश्य त यसबाट त पुरा होला जस्तो लागेन सर। त्यो जस्तो मैले यतापट्टि जुन पावर पोइन्ट बनाएको हुन्छ नि सर, त्यो मैले गुगलमा राखेँ, अहिले मैले डाउनलोड गरेँ होइन। र त्यहाँबाट स्लाइडबाट खोल्दाखेरि पनि यसले त्यही भन्यो सर, धेरै ठुलो भयो भन्छ, सानो राख्दा धेरै ठुलो भयो, सानो चाहिँ लि भन्छ। फाइल साइज धेरै भयो होला। अब त्यो त्यसमा त्यो स्लाइडमा चाहिँ भिडियो अडियोहरू धेरै फाइल राख्नु भएको छ। हजुर त्यही छ होला सर, एमिनेसन बढी भएकोले गर्दाखेरि त्यस्तो भएको होला सर। त्यो चाहिँ तर त्यो सबैलाई चाहिँ होल्ड गर्दैन रहेछ नि त सर यसले। ए यसले त त्यति धेरै फाइलहरू चाहिँ सपोर्ट गर्दैन सर। धेरै मेमोरी भयो भने हाम्रो यो गुगल स्लाइड्स चाहिँ इम्पोर्ट गर्न सक्दैन। त्यसो भएदेखि त हामीले चाहिँ अलिक सानो लाइट वेटेड प्रेजेन्टेसन फाइलहरू मात्रै इम्पोर्ट गर्नु पर्यो। प्लस डिमेरिट्स चाहिँ सरले कुरा कोट्याइहाल्नु होइन। डिमेरिट्स भन्दाखेरि हामीले एमएस पावर पोइन्टमा जे जति सबै एनिमेसन ट्रिगर लगाएको थियौँ नि हामीले क्विज बनाउँदा, सबै एनिमेसन ट्रिगरहरू एक्सनहरू यसमा पाइँदैनन् है। सबै छन् भन्ने होइन, तर थोरै छन्। पोइन्टमा भए जति सबै A to Z फङ्सनहरू यहाँ चल्दैनन् सकभर। तर अहिले गुगलले के गर्दैछ भने सकभर धेरैलाई इम्प्लिमेन्ट गरौँ, बनाऊ, एमएस पोइन्टसँग कम्प्याटिबल नै बनाऊ भनेर चाहिँ उसले डेभलपमेन्ट चाहिँ गरिरहेकै छ। तर अहिले सबै कुरा इम्प्लिमेन्ट भइसकेका छैनन्। भनेपछि यस्तो लाइटहरू खालको स्लाइडहरुलाई मात्रै हुन्छ। अर्को पनि के हुन्छ भन्दा हामीले अफलाइन काम गर्नु र अनलाइन काम गर्नुमा धेरै डिफरेन्स पर्छ सर। आफू जहाँ गयो केही बोकेर लानु परेन, आफ्नो गुगल आइडी परेन, सजिलो चाहिँ त्यही हो। हैन त्यो त अब जस्तो मैले अब अघि जुन बनाएको स्लाइड त मैले अब बोकेरै हिँड्नु पर्ने भयो नि त, यहाँ त सपोर्ट नगर्दो रहेछ नि त। धेरै मेमोरी भएर। हजुर। ल ओके, हामी यो सर अर्को एउटा गरौँ न अनि त्यस पछाडि हेर्न थाहा हुन्छ नि। छोटो गरी हेरे कि छोटो चाहिँ भयो त्यो पछाडिको त उ चाहिँ हैन, जस्तो हामीले बनाएको क्विज एउटा गरी हेरौँ न सर, हुन्छ कि हुँदैन? क्विजको चाहिँ आएन के। उत्तम सर, हजुर खासमा सर म्यामहरु अहिले केमा कन्फ्युज हुनुहुन्छ भने यो पावर पोइन्ट चलाउनु र यो गुगल स्लाइड चलाउनुमा के फरक भनिराख्नु भएको छ सरहरूले।
मलाई चाहिँ मेरो विचारमा अब हामी त अनलाइनमा प्राय ब्याकअप राख्ने काम गर्ने त्यति बानी भइसकेको छैनौँ। त्यो गुगल स्लाइड चाहिँ कस्तो बेला चाहिँ उपयोगी होला भने जस्तो सानो हामीसँग एउटा ट्याब छ, हामी आज प्रेजेन्टेसन गर्नुपर्ने छ, ट्याबमा अब मानव अफिस पावर पोइन्ट चलेन, ट्याबमै तत्काल स्लाइड बनाउनु पर्यो, प्रेजेन्टेसन गर्नु पर्यो भने हामी ट्याबमा ब्राउजर त हुन्छ, ब्राउजर हुने बित्तिकै हामीलाई पावर पोइन्ट नै चाहिएन, हामीले त्यही अनलाइनमै बनाउने, अनलाइनबाटै प्रेजेन्टेसन गर्न सक्यौँ। अब उत्तम सरको जस्तो अफलाइन भिडियो हामीलाई अफलाइन भिडियो चाहिन्छ भन्ने छैन, त्यसरी अनलाइनमा हामीले देखाउने हुँदा त हामीले युट्युबको लिङ्क राख्न सक्छौँ, भिडियो किन राख्ने, त्यसरी पनि हामी गर्न सक्छौँ नि। त्यसरी सर काम हो चाहिँ सर गर्न सकिन्छ। हो त्यो हो भन्दा त्यसरी हो भन्दा ठिक छ सर। ए हजुर हजुर हस् सर हस्। ल अब त्यसपछि अलिक अगाडि बढेँ ल। जस्तो हामीले यहाँ फर्मेटिङको कुराहरू सामान्य हेर्दै थियौँ, अलाइनमेन्टको कुरा हेऱ्यौँ, अनि लाइन स्पेसिङका कुराहरू कति छोड्ने, हामीले वर्डमा ग्यापिङ छोड्थ्यौँ, लाइन स्पेसिङ हो, यी स्पेसिङका कुराहरू यहाँ छन् है। अब यो हामीले सर उतापट्टि पावर पोइन्टमा वर्डमा सबै कुराहरू गरिसकेका छन्, तिनै कुराहरू यहाँ गर्न पाइन्छन्, तर त्यो ठाउँ चाहिँ कहाँ हो, लोकेसन कहाँ छ र कसरी गर्ने भन्ने कुराहरू मात्रै हेर्दैछौँ। अब यसपछि यहाँ हेर्नुहोस्, यो अन्डु रिडु, यहाँ प्रिन्ट छ, हामीले उतापट्टि प्रिन्टको अप्सनहरू भिन्नै देख्थ्यौँ, तर यिनीहरू चाहिँ यहीँ छ नि। अब यसमा पेन फर्मेट छ, त्यस्तै गरेर यसको जुमिङ पार्ट, यो स्लाइड जुम कतिमा गरेर हेर्ने, ती कुराहरू छन्। अनि यहाँनिर चाहिँ सेलेक्टको अप्सन छ है। त्यस पछाडि यहाँ हेर्नुहोस् टेक्स्ट बक्सको छ, म एउटा यहाँ गरेर हेरेर यहाँ गएँ। अब म ब्ल्याङ्क स्लाइड छान्छु है। ब्ल्याङ्क स्लाइडमा मैले यहाँ कुनै पनि टेक्स्ट टाइप गर्न पाउँदैन। अब यो टेक्स्ट टाइप गर्न नपाएपछि त के भएन, हाम्रो स्लाइडको त काम भएन। सो फर्स्ट हामीले के गर्नुपर्छ, स्लाइडमा टेक्स्ट ल्याउनु पर्यो भने टेक्स्ट बक्स ल्याउनु पर्यो। टेक्स्ट बक्समा क्लिक गर्नुहोस् र यसरी यसलाई ड्र गर्नुहोस् टेक्स्ट बक्सलाई, र अब यसभित्र रहेर तपाईँले कन्टेन्टहरू लेख्नु होला। बढाइदिए पनि अनि अब यता क्लिक गर्नुहोस् त, हेर्नुहोस् है, अटोमेटिकली के थियो भन्दाखेरि सुरुमा चाहिँ ब्ल्याङ्क स्लाइडमा कहिले पनि टेक्स्ट होल्डर आएको हुँदैन, टेक्स्ट बक्स हुँदैन, त्यसमा हामीले कुनै पनि डाटा इन्सर्ट गर्न सकेनौँ। सो द्याट मैले के गरेँ, टेक्स्ट बक्सको थ्रुबाट पहिला टेक्स्ट बक्स ड्र गरेँ, अनि त्यसको एरियाभित्र गएर चाहिँ टेक्स्ट इन्सर्ट गरेँ है। यो काम चाहिँ तपाईँहरूले एमएस पावर पोइन्ट पनि सेम हो, ब्ल्याङ्कमा टेक्स्ट लेख्नु पर्यो भने हामीले टेक्स्ट बक्स ल्याउनै पर्यो, र यहाँ पनि सिमिलरली ब्ल्याङ्क टेम्प्लेट तपाईँले सेलेक्ट गर्नुभएको छ भने टेक्स्ट बक्स ल्याएर मात्रै डाटा इन्सर्ट गर्न पाउनुहुन्छ। यो भयो युज अफ टेक्स्ट बक्स। अब त्यस पछाडि यहाँ हेर्नुहोस् इन्सर्ट इमेज भनिरहेको छ नि त, यहाँ क्लिक गरौँ। अब हेर्नुहोस् त यहाँ 6वटा अप्सन छन् इमेज इन्सर्ट गर्नलाई। हामीले अपलोड फ्रम कम्प्युटर भनियो भने चाहिँ हाम्रो कम्प्युटरबाट यहाँनिर इमेज अपलोड गर्ने अप्सन आउँछ। हेर्नुहोस् है, अब यहाँबाट तपाईँले छान्नु पर्यो इमेज है, कुनै एउटालाई सेलेक्ट गरेर ओपन गर्ने। जस्तो मैले यसलाई सेलेक्ट गरेर ओपन गरेँ, हेर्नुहोस् है, इमेज इम्पोर्ट भयो स्लाइडमा। यो भयो अफलाइन, मेरो कम्प्युटरमा भएको इमेज ल्याउने तरिका। इमेजको अप्सनमा गएर अपलोड फ्रम गर्ने। अब अर्को छ सर्च फ्रम वेब, सर्च द वेब भनेर छ, भनेको हामीले अनलाइनमा खोज्ने, वेबमा खोज्ने। यसरी गर्नु भने यतापट्टि गुगल इमेजेसमा जान्छ र यो हेर्नुहोस् यसरी कोशी भनेर खोज्यो भने कोशीको इमेजहरू आयो। त्यसैले हामीले के गर्न पायौँ, गरेर यहाँ मुनिपट्टि इन्सर्ट आउँछ र यहाँ क्लिक गर्ने। ल यसरी के भयो, कोशीको इमेज इन्सर्ट भयो है। यो चाहिँ अनलाइनको थ्रुबाट है। यहाँ गयौँ, यहाँबाट अब ड्राइभमा जानुभयो भने तपाईँको गुगल ड्राइभमा अलरेडी अपलोड भएर बसेको फोटोहरू चाहिँ हामीले यहाँनिर ल्याउन पाउने भयौँ। ड्राइभमा जाने, रिसेन्टली कुन कुन फोटोहरू अपलोड भएका छन्
ती सर यो अफिस 7 मा छ कि छैन सर? हजुर यो अफिस 7 मा छ कि छैन त्यो डाइरेक्ट अनलाइनमा जाने? अफिस 7 मा छ। ए हुन्छ सर। ल यो यहाँबाट अब ड्राइभको भयो। फोटोज भनेको गुगल फोटोज है। गुगल फोटोजको पनि तपाईले फोटो ल्याएर यहाँ इन्सर्ट गर्न सक्नुहुन्छ। अब गुगल फोटोज कतिजनाले चलाउनु भएको छ छैन हैन, सुरु हामीले क्लासमा पनि राखेका थियौं। फोटो र भिडियो अपलोड गर्नुपर्ने भने गुगल ड्राइभमा, त्यसमा हामीले फोटो र भिडियो अपलोड गर्न पाउँछौं र तिनीहरूलाई अनलिमिटेड स्पेसमा पनि सेभ गर्न सक्छौं है। र आजकल हामीले धेरैले एन्ड्रोइड फोन चलाउँछौं, त्यसमा चाहिँ अटोमेटिकली हामी यो गुगल फोटोज, यो फोटोहरूलाई गुगल फोटोजमा सिंक्रोनाइज गर्न पनि सक्छौं। यो भयो गुगल फोटोजको कुरा। अब यो भनेको बाइ युआरएल भनेको तपाईसँग एउटा फोटो, तपाईसँग इमेजहरू चाहिँ आफ्नो सिस्टममा छैनन्, ड्राइभमा छैनन्, कहीँ बाहिरको फोटो युआरएल थ्रुबाट ल्याएर राख्नु पर्यो भने चाहिँ बाइ युआरएल गर्नुपर्ने हुन्छ है। अब त्यस पछाडि मुनिपट्टि क्यामेरा आइरहेछ हेर्नुस् है यहाँ। अब यो गर्नुभयो चाहिँ तपाईले तपाईको सिस्टमको क्यामेरा अन हुन्छ र फोटो खिचेर त्यहाँ इन्सर्ट गर्न पाउनुहुन्छ। तर यो फिचरहरू के थिएनन् हाम्रो एमएस पावर पोइन्टमा थिएनन्। यी नयाँ कुराहरू हुन् है चाहिँ, त्यहाँ नभएका फिचरहरू। त्यसमा चाहिँ फ्रम योर कम्प्युटर र फ्रम सर्च फ्रम वेब थियो, तर यसमा चाहिँ यी 4वटा एडिसनल अप्सनहरू पाइयो इमेजको लागि। यो पनि त्यसमा नभएको यसमा भएका नयाँ फिचरहरू भए। अब त्यसमा यसमा हेर्नुहोस् है, सेप्सको कुरा छ यहाँ। तपाईलाई कस्तो सेप इन्सर्ट गर्नु पर्यो, हामीले एमएस पावर पोइन्टमा राखेका सेपहरू जस्तै यहाँ सेप्स, यहाँ एरोमा जानुहोस्, एरोहरू, कल आउट्सहरू, इक्वेसनहरू, यी कुराहरू हामीले एमएस पावर पोइन्टमा पनि गर्थ्यौँ र यहाँ पनि त्यही कुराहरू छन्। जस्तो मैले अब एउटा सेप्समा गएर रेक्टेंगल ल्याएँ, यसरी मैले रेक्टेंगल ड्र गरेँ। अब यसमा हामीले उहाँ गरे जस्तै कुराहरू यहाँभित्र कन्टेन्ट लेख्नुमा डबल क्लिक गरेर लेख्न थाल्ने, अनि यसलाई मैले रिसाइज गरेँ, यसरी यसलाई ड्र्याग गरेर बोकेर लाने। यस्ता कुराहरू हामी जसरी उता पावर पोइन्टमा गर्थ्यौँ त्यही तरिकाले यहाँ पनि गर्न सक्छौं। ल यो भयो सेप्सको कुरा। अब यहाँ हेर्नुहोस् यहाँ लाइन चाहिँ, तपाईलाई लाइन ड्र गर्नु पर्यो भने यसरी तान्दिनुहोस् है। यहाँनिर जानुहोस् है, लाइन प्लेन लाइन भयो, एरो वाला लाइन हो कि, अनि एल्बो कनेक्टर्स, कर्व कनेक्टर्स हैन, डिफ्रेन्ट टाइप्स अफ लाइन्स यहाँनिर पाइन्छन् र त्यही ड्र गर्नुहोस्। एरो गर्नुभयो भने यसरी यतापट्टि यहाँनिर हेर्नुहोस् त एरो देखिरहेछ है। एरो ड्र गर्नु पर्यो भने हामी यो अप्सनमा गएर एरो ड्र गर्छौं। ल यो भयो हाम्रो गुगल स्लाइड्समा इमेज कसरी इन्सर्ट गर्ने, टेक्स्ट बक्स कसरी इन्सर्ट गर्ने र सेपहरू कसरी इन्सर्ट गर्ने भन्ने कुराहरू, र यहाँनिर लाइन पनि त्यही सँगसँगै आइरहेको थियो। अब मैले के गर्दैछु भने यो एरो छ नि, यसमा हेर्नुहोस् है, यहाँनिर सरी यसो गर्छु ल, फिल कलर आइरहेको छ। यसो गर्दै भने के हुन्छ हेर्नुहोस् त, हाम्रो यो टेक्स्ट बक्स भित्र के भयो, फिल कलर लाग्यो। यो अप्सनमा जाने र तपाईलाई कस्तो कलर लगाउन मन छ त्यो कलर छानिदिने। अब हेर्नुहोस् ल डिफरेन्स चाहिँ, मैले यहाँ बाहिर क्लिक गरेँ भने यहाँ हेर्नुहोस् त त्यो अप्सन आयो त, आएन नि। तर जब मैले यसमा क्लिक गर्छु एरोमा, अनि फेरि के भयो, लाइन कलर भनेर आयो। अनि जब म यो टेक्स्ट बक्समा क्लिक गर्छु तब के हुन्छ, यहाँ फिल कलर भनेर आउँछ। भनेको अर्थ यसले के गर्छ भने ट्र्याक गर्छ क्या, तपाईँ गुगल स्लाइड्स भित्रको टेक्स्ट होल्डरमा अथवा टेक्स्ट बक्समा हुनुहुन्छ कि सेपमा हुनुहुन्छ कि स्लाइडमा हुनुहुन्छ भनेर उसले थाहा पायो। तपाईँ टेक्स्ट बक्समा हुनुहुन्छ त के भन्नु, उसले फिल कलर भनेर यहाँ ग्रीन बनाइदियो। जब तपाईँ यहाँ बाहिर हुनुहुन्छ उसले के भन्छ, ब्याकग्राउन्ड कलर राख्न दिन्छ है। जब तपाईले सेपहरू क्लिक गर्नुहुन्छ तब उसले के भन्छ, यहाँ लाइन कलर चेन्ज गर भन्छ क्या। यो कुराहरू पनि हाम्रो
लेआउट हाम्रो स्लाइडमा भएको कन्टेन्ट अनुसार चाहिँ डिपेन्ड हुन्छ। जस्तो तपाईले चाहिँ अब नआत्तिनुस् के, ला मेरोमा चाहिँ लाइन कलर आएन, फिल कलर आएन भने नआत्तिनुस्। तपाईले सिलेक्ट गरेको कन्टेन्टको डिपेन्डमा यो कुरा आउने हो। अब यसकै छेउमा चाहिँ यहाँ बोर्डर कलर भनिरहेको छ। देखो यो टेक्स्ट बक्सको बोर्डर कलर लगाउनु पर्यो भने हामी यहाँबाट लाउँछौँ। त्यसपछि त्यो बोर्डरको वेट कति राख्ने अनि बोर्डरको स्टाइल्स कस्तो राख्ने भन्ने कुराहरू यहाँ छन्। र यसरी हामीले के गर्छौं, यो पहिलो कन्टेन्ट है यो मेन्युमा देखिएका कुराहरू हेर्छौं। ल अब यहाँसम्म आउँदा तपाईहरुलाई अहिले मैले थप के गराएँ भने यो फन्ट सिलेक्सनको फर्मेटिङको पछाडी चाहिँ रिडु अन्डु प्रिन्ट र सिलेक्सन, टेक्स्ट बक्स, इमेज इन्सर्ट गर्ने, शेप इन्सर्ट गर्ने र लाइन एरोहरू इन्सर्ट गरेर त्यसको कलर फेर्ने कुराहरू हेर्यौं। यति 3-4 वटा कुरामा हजुरहरुलाई काहीँ कन्फ्युजन हुन्छ भने सोध्नु होला। टेक्स्ट बक्स इन्सर्ट गर्ने, इमेज इन्सर्ट गर्ने र शेप इन्सर्ट गर्ने। सर टेक्स्ट कलर लगाउने चाहिँ कहाँबाट? तपाईले टेक्स्ट सिलेक्ट गर्ने, त्यसपछि यहाँनेर टेक्स्ट कलर भन्ने छ सर। हजुर ए पनि हजुर सर, इटालिक अन्डरलाइनको छेउमा। यो त वर्ड पावर पोइन्टमा जे छ त्यही ठ्याक्कै छ सर। सबै त्यही फिचर हुन्। यस मात्र यो के हो, अनलाइन भइदिएको के सजिलो हामीलाई त्यो। अब यसलाई हामीले यस पछाडीको पार्टहरु हेर्दै जाउँ ल। हामीले गरिराखेकै पार्टहरु छन् कि त्यही भएर सजिलो हुन्छ यो। अब अब्जेक्टहरु, डिफरेन्ट अब्जेक्टहरु कसरी इन्सर्ट गर्ने भन्ने कुराहरु छन् यहाँ। हामीले पावर पोइन्टमा गरे जस्तै इमेज इन्सर्ट गर्न पाइयो, टेक्स्ट बक्स राख्न पाइयो, अडियो भिडियो, शेप्सहरु, टेबल, चार्ट, डायग्राम, सबै कुराहरु हामी कहाँबाट इन्सर्ट गर्न पाउने छौं? इन्सर्ट मेन्युमा गएपछि हेर्नुस् ल। म यहाँ गर्छु, यसलाई मैले डिलिट गर्दै। अब हामी जाउँ इन्सर्टमा। हेर्नुस् है, इमेज इन्सर्ट गर्नु पर्यो भने तपाईले यहाँबाट पनि पाउनु भयो। डाइरेक्टली यहाँ मुनि पनि गयो, टेक्स्ट बक्स राख्ने, अडियो राख्ने हो कि हामीले एमएस पावर पोइन्टमा त म्युजिकहरु राख्थ्यौं नि, हो त्यस्तै अडियो राख्न पाइन्छ यहाँबाट। माइ ड्राइभमा गयो अहिले। यसलाई मैले क्लोज गरेँ। इन्सर्टमा भिडियो राख्नु पर्यो भने यहाँबाट पाइन्छ। शेप्स राख्नु पर्यो भने पाइयो। टेबल फर्मेटिङ गरेर निकाल्नु पर्यो भने टेबल पनि यहाँबाट पाइयो। चार्ट इन्सर्ट गर्नु पर्यो जस्तो मैले पाइ चार्ट इन्सर्ट गर्नु पर्यो। हामीले पावर पोइन्टमा पनि यसरी चार्ट इन्सर्ट गरेका थियौं नि। अनि यसको एडिट गर्नलाई चाहिँ एमएस पावर पोइन्टमा के हुन्थ्यो त भन्दाखेरि यही साइडमा एक्सेल फाइल ओपन हुन्थ्यो र हामी त्यसमा एडिट गर्थ्यौं। तर यहाँ हेर्नुस् त, यहाँ त डाइरेक्टली चार्ट मात्रै आयो। एक्सेल फाइल कहाँ छ त एडिट गर्नलाई भने यहाँनेर हेर्नुस् है, लिंक्ड चार्ट अप्सन चाहिँ यहाँ क्लिक गर्दियौ अनि ओपन सोर्स गर्नुस्। एकछिन लोड हुन टाइम लिँदैछ। ल हेर्नुस्, हामीले वर्ड एमएस पावर पोइन्टमा गरे जस्तै यसमा हामी जब यो लिंकमा क्लिक गर्यौं तब उले डेटा सोर्स देखाइदियो। टिम 1, टिम 2, टिम 3, टिम 4 अनि पिरियड 1, 2, 3, 4 मा चाहिँ के छ त भ्यालु भन्ने कुरा देखाइदियो। यसलाई चाहिँ अनि यहाँनेर एउटा पाइ चार्टमा रिप्रेजेन्ट गर्न पाइयो। यो एमएस पावर पोइन्टमा चाहिँ यति राम्रा कलर कम्बिनेसन मिलेका के छैनन्, पाइ चार्टहरु छैनन्। तर यहाँ चाहिँ धेरै राम्रा स्लाइडहरुको डिजाइन र पावर यस्तो यो पाइ चार्टहरु देखिन्छ है। अब यसलाई एडिट गर्नु पर्यो भने तपाईले यहाँ क्लिक गर्ने, यहाँ एडिट गर्दै जाने। टिम 1 हैन, यहाँनेर क्लास 1, अब यहाँनेर क्लास 2, त्यसरी क्लास 3, त्यसरी
क्लास 4 गरे। अब हेर्नुहोस् न यहाँ अपडेट भइसक्यो। क्लास 4 आयो, क्लास 1 आयो, यतापट्टि क्लास 2, क्लास 3, क्लास 4 आयो। सबै चेन्ज भइसक्यो नि त डाटा। तर हामीले एक्सेलमा पो चेन्ज गरेँ त यहाँ चेन्ज हुन्छ कि हुँदैन हेरौँ। हेर्नुहोस् त अहिलेसम्म यहाँ के छ टिम 1, टिम 2, टिम 3, टिम 4 नै छ। जबकि हामीले यहाँ अपडेट गरिसक्यौँ क्लास 1 देखि 4 सम्म राखिसक्यौँ। अब यसलाई हामीले के गर्नुपर्छ यति गरेपछि अपडेट भन्ने बटन आउँछ यहाँनिर क्लिक गर्ने। यहाँ क्लास 1 मा 27 थियो, क्लास 2 मा 36 थियो हैन। अपडेट गर्दाखेरि यहाँ पनि अपडेट भएपछि सबै आए। क्लास 1 मा यति %, क्लास 2 मा यति %, 3 मा यति %, 4 मा यति % भनेर पोइन्ट स्कोर गरेको आइहाल्छ है। यो चाहिँ भयो इन्सर्टबाट चार्ट इन्सर्ट गर्ने तरिका, पाइ चार्ट। अब डायग्राम इन्सर्ट गर्ने हो कि वर्ड आर्ट इन्सर्ट गर्ने हो कि लाइन इन्सर्ट गर्ने हैन, यी सबै कुराहरू यहाँ आउँदै जान्छन्। अब फर्मेटिङमा हेरौँ। फर्मेटिङमा टेक्स्ट फर्मेटिङ, टेक्स्ट एन्ड अलाइनमेन्ट, लाइन स्पेसिङ, बुलेट एन्ड नम्बरिङ, टेबल इन्सर्ट गर्ने कि फर्मेटिङ गर्ने कि बोर्डर्स एन्ड लाइन्सको कुराहरू सबै कुराहरू आउँछन् है यहाँ फर्मेटिङमा पनि। हामीले वर्डमै एक्सेलमै गरेकै कुराहरू फर्मेटमै गरेकै कुराहरू छन्। अब स्लाइडमा हेर्नुहोस्, न्यू स्लाइड भनिरहेछ नि त है। हामीले कन्ट्रोल एम गर्यौँ भने न्यू स्लाइड बन्छ, अनि कन्ट्रोल एन गर्यौँ भने चाहिँ के भन्छ त? त्यो दुईटा डिफरेन्स चाहिँ मजाले बुझ्नुहुन्छ है। कन्ट्रोल एमले के गर्दैछ यहाँ यसमै बसेर हेरौँ। कन्ट्रोल एमले न्यू स्लाइड इन्सर्ट गर्छ भनेको यहीँनिर अर्को स्लाइड इन्सर्ट गर्ने हो। तर कन्ट्रोल एनले के गर्थ्यो एमएस पावर पोइन्टमा चाहिँ कम्प्लिटली नयाँ पावर पोइन्ट फाइल क्रिएट गरिदिन्छ। कन्ट्रोल एनले चाहिँ, कन्ट्रोल एमले चाहिँ यस्तो स्लाइड मात्रै थप्दै जान्छ। तीनै फिचर छन्, डिलिट स्लाइड, स्किप स्लाइड, मुभ स्लाइड भन्ने छ, ब्याकग्राउन्ड चेन्ज गर्ने, लेआउट चेन्ज गर्ने, अनि ट्रान्जिसन कस्तो लगाउने भन्ने कुराहरू हामी यहाँबाट सेट गर्न पाउँछौँ। जस्तै मास्टर स्लाइड बनाएर एडिट गर्न भन्न पनि पाइन्छ यसमा। अब त्यस्तै एरेन्जमा जानुहोस्, अर्डरिङ कता अर्डर गर्ने त यसलाई भन्दाखेरि यसलाई मैले सेलेक्ट गरेँ र एरेन्जमा गइहाल्छु। ब्रिङ टु फ्रन्ट, ब्रिङ टु ब्याकवर्ड भनेको फ्रन्टमा ल्याउने हो कि ब्याकमा लाने हो कि अनि बिहाइन्ड द टेक्स्ट लाने हो कि ती सबै फिचरहरू यहाँ पाइहालिन्छ नि अर्डरमा। अलाइन, डिस्ट्रिब्युट, सेन्टर अन पेजको होरिजेन्टल, भर्टिकल, रोटेट कुराहरू चाहिँ कतिमा रोटेट गर्ने भन्ने कुराहरू। अब टुल्समा जाउँ ल। अब टुल्समा चाहिँ हामीले स्पेलिङ चेक गर्ने कि नगर्ने, अनि लिङ्क्ड अब्जेक्ट के छ, डिक्सनरी के छ, यी सबै कुराहरू यहाँ देख्छौँ। र यिनीहरू त्यति कमन चाहिँ छैन नि टुल्सहरू। हामीलाई धेरै कमन टुल्सहरू मात्रै हेरौँ। अब भोइस टाइप स्पिकर नोट्स भन्ने चाहिँ हाम्रो गुगल डक्समा चाहिँ डाइरेक्टली भोइसबाट टाइप हुन्थ्यो। यसमा चाहिँ स्लाइडमा चाहिँ डाइरेक्टली भोइस टाइप नहुने रहेछ हैन। कहाँ हुने भयो? यो नोट्समा चाहिँ हुने भयो। हामीले भोइस टाइप गरेको कुराहरू यो नोट्समा चाहिँ डिस्प्ले हुने भयो है टुल्समा। अब स्क्रिप्ट एडिटर भनेर चाहिँ यो प्रोग्रामर पार्ट भयो। हामी यसलाई यति नै छोडौँ र एडभान्समा जाउँ। एडभान्समा भनेको तपाईँको यो गुगल स्लाइड्समा के फिचरहरू छैनन् ती फिचरहरू अरू ठाउँमा खोजियो भने देखाउँछ। तर त्यसलाई हामीले गुगल स्लाइडमा इम्पोर्ट गर्नको लागि हामीले के गर्नु पर्यो? एडभान्सको थ्रुबाट इन्सर्ट गर्नु पर्यो। ल यो एडभान्सकोमा म एउटा नयाँ एडभान्स लगाउँछु ल। म्याथको लागि म्याथ टाइप भने चाहिँ यसलाई क्लिक गर्छु र त्यसपछि इन्स्टल भन्छ। यहाँ क्लिक गरेँ, कन्टिन्यू। अब यसले मलाई एकचोटि सोध्छ चुज एन अकाउन्ट भन्छ। मैले अहिले मात्र यो सोध्यो। यहाँ मुनिबाट यसको कन्डिसन पढ्दै आउनुहोस् र एलाउ गर्नुहोस्।
ल अब हेर्नुहोस् यहाँ म्याथ टाइप हेज बिन इन्स्टल भन्छ मेरो सिस्टममा म्याथ टाइप इन्स्टल गरेँ अब मैले डन गरिदिएँ यसलाई पनि क्लोज गरिदिएँ अब एडभान्समा गयो भने यहाँ आयो म्याथ टाइप भनेर सिम्पल म्याथमेटिकल इक्वेसनहरू टाइप गर्नु पर्यो भने यहाँ गुगल स्लाइड्समा दिएको छैन रहेछ भने हामीले एडभान्सबाट एडिसनल फिचरहरू यहाँ ल्याएर काम गर्न सक्छौँ है यो चाहिँ एडभान्सको काम हो ल अब हाम्रो काम के भयो त भन्दाखेरि हामीले जसरी वर्डमा एक्सलमा पावर पोइन्टमा फाइलहरू क्रिएट गर्थ्यौँ अनि स्लाइडहरू एड गर्थ्यौँ त्यसको फर्मेटिङको कुराहरू गर्थ्यौँ अब तिनै कामहरू यहाँ गर्ने हो कि तिनै फिचरहरू छन् तिनीहरूलाई गर्दै जाने मलाई अब स्लाइड सो गर्नु पर्यो अघि सरले भन्नुभयो जस्तो कहीँ पुग्यो अब मोबाइलमा अथवा ट्याबमा अथवा सानो ग्याजेट्सहरूमा चाहिँ तत्कालै पावर पोइन्ट बनाएर देखाउनु पर्यो डिस्प्ले त गर्नु पर्यो भनेपछि गुगल स्लाइड युज गर्ने तर अब यसलाई प्रेजेन्ट चाहिँ कसरी गर्ने त यतिकै स्क्रिनमा त देखाएर भएन हो यसको लागि यहाँनिर यी प्रेजेन्ट भन्ने अप्सन छ कन्ट्रोल F5 फर्स्ट स्लाइड सेकेन्ड स्लाइड थर्ड स्लाइड फोर्थ स्लाइड यसरी आउँदै जान्छ स्लाइडहरू तपाईँ हामीले पावर पोइन्टमा के गर्थ्यौँ यहाँनिर गएर स्लाइड सोमा गएर फ्रम बिगिनिङ अथवा करेन्ट भएर गर्थ्यौँ नि अथवा यहाँ मुनिबाट गर्थ्यौँ हो यो काम चाहिँ कसले गर्ने अब यसको प्रेजेन्ट भन्ने अप्सन छ यहाँ हो तपाईको स्लाइड प्रेजेन्ट हुन थाल्छ ल अब यहाँनिर हेर्नुहोस् न ड्रप डाउनमा यो हुन्छ प्रेजेन्टर भ्यू र प्रेजेन्ट फ्रम बिगिनिङ भन्दै छ सुरुबाटै प्रेजेन्ट गर्ने भने कन्ट्रोल शिफ्ट F5 होइन अहिलेको यो जहाँ हुन्छ त्यहीबाट गर्ने भने डाइरेक्टली यसलाई सेलेक्ट गरेर प्रेजेन्ट गरिदिने ल ओके अब हामी यो गुगल स्लाइड्सको सर र मेन्युको बारेमा हेऱ्यौँ कुन मेन्यु कहाँनिर रहेछ र के काम गर्ने रहेछ भन्ने कुराहरू हेर्दैछौँ अब यसमा हामीले एनिमेसन ट्रान्जिसनहरू गर्नु पर्यो भने पनि हामी गर्न है यहाँ हेर्नुहोस् ट्रान्जिसन लाउनु पर्यो भने तपाईँले स्लाइडमा गएर ट्रान्जिसन लाउनु पाउनुभयो म 2 नम्बर स्लाइडमा ट्रान्जिसन लगाइदिन्छु स्लाइडमा गएर ट्रान्जिसन छान्छु नन भनिरहेको छ अहिले अब म फेडवाला ट्रान्जिसन लगाइदिन्छु प्ले गरेँ लागिसके स्लाइड्समा ट्रान्जिसन अब मास्टर स्लाइड हामीले सरले कुरा अनुभव गर्नु होला मास्टर स्लाइड पनि यहाँबाट बनाउन ओर्न सक्ने भयौँ है ल अब यसपछि हाम्रो अन्तिमको काम एउटा रहेको छ है त्योभन्दा अगाडि हामी यतिसम्म आउँदाखेरि के गर्न सकिने भयो भन्ने कुरा एकचोटि सर र रिभिजन गरौँ अनि हामी यसको महत्त्वपूर्ण काम सेयरिङको अथवा कोलाबोरेसनको काममा लाग्छौँ सर असाध्यै राम्रो रहेछ सर सर यो एउटा कुरा सोध्नु मन लाग्यो सर भन्नु त यो यसको यो जुन छ नि यो पाइ चार्टमा हामीले अघि त्यो उसबाट चाहिँ बनाएर ल्यायौँ नि सर त्यहाँ एस्कलबाट अनि त्यसमा त सङ्ख्या थियो यसमा पर्सेन्टेज देखाउँछ सङ्ख्या नै राख्न सकिँदैन त्यसरी सर सकिन्छ सर यसको त तपाईँले यहाँबाट सेटिङ मिलाउँदा भयो नि त टाइम लिन्छ कि लोडिङको अब यहाँबाट गएर तपाईहरुले यसका रोटेसन गर्ने होइन
पोजिसन राख्ने हो कि सबै फर्मेटिङ अप्सनहरू गर्नुहोस् त्यस्तै अब यहाँनिर सर कहाँबाट गर्नुपर्छ सर? हजुर हजुर यहाँबाट यो अप्सन छ नि ए यहाँ हजुर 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 त्यहाँबाट गएर गर्नुहोस् हजुर अब अरू सर म्यामहरूलाई यहाँसम्म आइपुग्दा केही छ कि कन्फ्युजन हामीले पावर पोइन्टमा गरेकै कुराहरू छन् सर भर्खर अनलाइन भयो कि मैले बुझिनँ के हो एकचोटि रिपिट गर्नु नि कुन चाहिँ सर कहाँनिर टपिक छ सर यो पाए चार्ट हामीले पावर पोइन्टबाट लिएको हो सर होइन यही इन्सर्ट गरेको सर यो त पावर पोइन्ट यही हाम्रो गुगल स्लाइड्समै हामीले इन्सर्ट गरेका यहाँ इन्सर्टमा गएर चार्ट इन्सर्ट गर्न पाइन्छ नि त सर यहाँबाट डायग्राम टेबल सबै कुराहरू इन्सर्ट गर्न पाइन्छ यहाँबाट हामीले हजुर हजुर यो अलिकति हामी अलिकति नयाँ नयाँ अब बुढो मान्छे है अलिक नयाँबाट गएको मान्छे अलिक अलिक बढी भयो भने कि के भयो सर अब अलिक भएन कि जस्तो लाग्यो है यो चाहिँ हामीले अब पावर पोइन्ट पढिसकेको हुँदाखेरि चाहिँ यति कुरा चाहिँ बढी हुँदैन सर होइन हामीले पावर पोइन्टमा गरेकै फिचरहरू सबै यहाँ त्यही चलाउन पाउने हो त्योभन्दा बढी नयाँ फिचरहरू चाहिँ अब त्यस्तो खासै केही छैन सर यो बिस्तारै गर्दै जानुहोस् न एकचोटि सेयर गरेर अनि कहाँ अड्किनुहुन्छ तपाईँ हामी त्यहीँबाट सहजीकरण गर्दै अगाडि बढिहाल्छौँ सर स्लाइड सो गर्न चाहिँ F5 नै थिच्नु पर्ने यसमा पनि कि के छ यहाँ देखाइरहेको छ कन्ट्रोल F5 गर्नुभयो भने स्लाइड प्रेजेन्ट हुन्छ हामीले यो फ्रम बिगिनिङ गर्नु भने कन्ट्रोल शिफ्ट F5 मा उता चाहिँ F5 ले काम गर्थ्यो हैन तर यहाँ चाहिँ कन्ट्रोल र F5 गर्नुभयो भने स्लाइड सो हुन्छ जहाँ हुनुहुन्छ त्योबाट हुन्छ तर बिगिनिङबाट गर्नुपर्यो भने कन्ट्रोल शिफ्ट र F5 गर्नुपर्छ छवि सर हजुर यहाँ सुन न यो पावर पोइन्टबाट स्लाइड ल्यायो कि यो इन्टरनेट पराउँछ जस्तो लाग्छ इन्टरनेट छ त तर यो अनलाइन हो कि त्यसकारण चाहिँ हामीले यो इन्टरनेट ब्राउजरमै गएर काम गर्ने हो यही सेभ गर्ने हो र देखाउनु पर्दा पनि यहीँबाट देखाउने हो सर हामीले यो ब्राउजरबाट अनि गुगल स्लाइड ल्याएको हैन सर हजुर गुगल स्लाइड ल्याएको हैन त्यही बसेर काम गरेको गुगल स्लाइडमै चाहिँ हो त्यही त गुगल स्लाइडमा बसेर काम गरेको हजुर हजुर यो त फेरि इन्टरनेट हुँदा मात्रै चल्यो इन्टरनेट नहुँदा फेरि यो चलेन ए र यी गरेका फाइलहरू सबै कहाँ बस्छन् आफ्नो गुगल ड्राइभमा अटोमेटिकली सेभ भएर बसेका हुन्छन् सर यो अब सर एकचोटि रिपिट गर्नु नि ड्राइभमा भर्खर आयो कि त्यही भएर कि अनि यो ड्राइभमा कसरी उ गर्ने भन्ने थाहै भएन ठिकै छ अब हामी सेयर गर्छौँ तपाईँ भनिदिँदै जानु नि सर यो कस्तो भन्दाखेरि अघि सरले त्यहाँ गर्नुभएको थियो नि म्यामले सेयर गर्नु हुन्छ एकजनाले गर्नु न लगइन हुन्छ हो त्यहाँ गुगल एप्समा जानुस् न स्लाइड्समा राइट क्लिक कि लेफ्ट क्लिक कता हो क्लिक हो सर स्लाइडमा खै कता क्लिक अब ब्ल्याङ्कमा जानुस् उयो गर्दाखेरि ब्ल्याङ्क आउँछ नि सर हजुर अब तपाईले यहाँबाट डाटा राख्दै जाने हो पावर पोइन्टमा जसरी डाटा राख्नुहुन्थ्यो बोल्ड इटालिक अथवा फर्मेटिङ कामहरू गर्नुहुन्थ्यो त्यही तरिकाले सबै गर्दै जाने यो अनि कन्ट्रोल एस थिच्नु परेन यसमा चाहिँ अटोमेटिकली सेभ हुँदै जान्छ ड्राइभमा पहिला
स्लाइड प्रेजेन्टेसनलाई सेभ चाहिँ गर्ने नाम राखेर माथिपट्टि अन टाइटललाई चाहिँ रिनेम गर्नु न पहिला। मेरो नाम राखेछ र अब के गर्नुपर्छ अरे? अब बाहिर स्लाइडतिर आएर क्लिक गर्नुहोस् न म्याम, त्यो आफै सेभ भइहाल्छ। माथिपट्टि सेभिङ लेख नि हो, सेभ टु ड्राइभ भन्नुहोस्, सेभ भइसक्यो ड्राइभमा। हजुर। अब तपाईँले स्लाइडमा केही कुराहरू लेख्नुहोस्, कन्टेन्ट लेख्नुहोस्। लेखिदिनु न म्याडम, लेखेर केही पिक्चर ल स्कुलको नाम लेखाइदिनुहोस्। अब कलरहरू लाउनु कता यता कि कता भन्नुभएको थियो। पर हेर्नुहोस् त बोल्ड इटालिक देख्नुहुन्छ नि हो, त्यहाँबाट बोल्ड गर्ने भने त्यहाँबाट सेलेक्ट गर्नु पर्यो पहिला म्याम कन्टेन्टलाई। कन्ट्रोल ए गर्नु न, उता जस्तै त्यही हो, कन्ट्रोल ए गर्दा हुन्छ। सिलेक्ट भएन सर। लाउनलाई फन्ट कलर अझै अगाडि ए लेखेर अन्डरलाइन गरेको छ नि 20 टेक्स्ट कलर बोल्ड इटालिक अन्डरलाइन फन्ट बढाउने फन्ट चेन्ज गर्ने सबै त्यही छन्। ल सर बिस्तारै सिकिएला नि। ल यस्तो गाह्रो छैन यो, तपाईँहरूले गाह्रो लिएर सोचेर लिने भएन कि ल, यो सजिलो छ र हामीले पावर पोइन्ट गरेकै कुराहरू तिनै चलाउने हुन्, यस्तो कम्प्लेक्स छैन। छवि सर, यो अघि सरले त्यो उसमा नि त्यो एउटा जुन नयाँ खोल्नु भयो होइन यतापट्टि उसको स्लाइड, अनि त्यसपछि तपाईँले त्यो उताबाट तपाईँको त्यो अगाडिको त्यो एमएसबाट चाहिँ त्यो पावर पोइन्टबाट हरेर सबै ल्याउनु भएको थियो नि सर त्यो पेजमा। त्यो सपोर्ट मेरोमा चाहिँ अघि मेरो चाहिँ नभएको हो सर, त्यसरी नआएको। तपाईँकोमा त्यो पावर पोइन्ट एमएस पावर पोइन्टमा चाहिँ बडी मेमोरीको स्लाइड भएर एनिमेसन भएर त्यसले इम्पोर्ट गर्न नसकेको छ। ए त्यो इम्पोर्ट गर्दाखेरि चाहिँ सबै त्यही सर र जम्मै बस्छ सर, अनि अब सर आउँदाखेरि तपाईँलाई छान्न दिन्छ अल ल्याउने हो कि सेलेक्टेड ल्याउने हो भनेर छान्न दिन्छ। त्यही सोध्नु खोजेको सर। म शेयर गरेर देखाउँछु है त सर त्यो। ल मेरो त अघि इनपुट गर्न आँटेँ मैले फाइलमा गएर सरले भनेको कुरै हजुर चाहिँ मसँग भएको एउटा सानो सानो ल्याउनु न सर। सानै यही हो यो देखाउँछ सर। अनि हामीले किबोर्ड चिनल भयो हामीले। अब यसमा तपाईँको 7 वटा स्लाइड छन्, अल गर्नुभयो सबै 7 वटै स्लाइड, नत्र भने जुन जुन चाहिन्छ त्यतै छान्ने। यसले हामीले छेक्यो इम्पोर्ट गर्दिन्छ। अघि सरले गर्दाखेरि त्यो तलको त देखिएको थिएन, यहाँ सरको चाहिँ दिप सरको चाहिँ देखियो। हजुर मेरो चाहिँ सबै स्लाइडहरू आएछ। ल सबै आइहाल्यो नि, यसरी गर्न सकिने रहेछ। हुने रहेछ फन्टहरू चाहिँ चेन्ज हुन्छ क्या सर? फन्ट नेपाली फन्टहरू चाहिँ यसले चेन्ज गर्छ होइन? फन्ट नेपालीमै पनि छ नि, युनिकोड चलाउनु पर्यो। कृतिहरू पनि यसले लिँदैन क्या? लिँदैन। त्यो युनिकोडबाट चलाएको चाहिँ सबै लिन्छ नि सर? हजुर युनिकोड चाहिँ लिन्छ, प्रिति नेटिभ फन्टहरू लिँदैन। अब यसको एउटा महत्त्वपूर्ण पक्षको काम हामी गरौँ ल, सेयरिङको काम। हुन्छ सर। अब सेयरिङ भन्दा पहिला एउटा हामी यो यसको ब्याकग्राउन्ड फेर्ने भन्ने काम गरौँ ल। हेर्नुहोस् है, हामीले यसको ब्याकग्राउन्ड कलर फेर्नु पर्यो भने हामी यहाँनिर ब्याकग्राउन्डमा जान्छौँ र यहाँबाट कलर सेलेक्ट गर्छौँ। अहिले हाम्रो वाइट छ, मैले
हल्का अरेन्ज लगाएर अथवा इमेज राख्न पनि पाइयो है। अब डन गर्दै यसरी हामीले यो कलर फेर्ने अनि इमेज राख्ने भने इमेजमा जानुहोस्, क्यामेराबाट ल्याउने भने युआरएलबाट, फोटोजबाट, गुगल ड्राइभबाट, गुगल इमेज सर्चबाट ल्याउने हो कि सबै खोजेर ल्याउन पाइन्छ। त्यो चाहिँ एज अ ब्याकग्राउन्ड इमेजको रूपमा बस्छ यहाँ पछाडि चाहिँ है। अब लेआउट फेर्ने हो भने अहिले हामी यस्तोमा छौँ, अर्कोमा जान पाइयो। अब थिममा जाउँ ल। अब यो अनलाइनमा गुगल स्लाइड्समा चाहिँ अलिकति हाम्रो एमएस पावर पोइन्टको भन्दा थिमहरू थोरै भिन्न डिजाइनका पनि छन् है। त्यसमा भन्दा यसमा कुनै कुनै थिमहरू राम्रा पनि छन्। यहाँ हेर्नुहोस् न, डिजाइन छान्नु छ यस्ता कुराहरू त्यहाँ छैन नि त। ती कुरा यी डिजाइनहरू चाहिँ यहाँ राम्रा छन् है। क्लिक गरेँ, अरूमा पनि त्यो डिजाइन चाहिँ इम्प्लिमेन्ट भयो, तर यसमा हामीले यो इमेजहरू राखेको कारणले गर्दाखेरि चाहिँ देखिएन त्यति। यो थिमिङ पार्ट भयो। अब हामी यसलाई छोडेर केमा जाउँ भने सेयरिङको पार्टमा जाउँ ल। अब म तपाईहरुलाई यो गुगल ड्राइभको गुगल ड्राइभ भित्रको गुगल स्लाइड्सको लिंक शेयर गर्छु र एकैचोटी हामीले के धेरैजनाले स्लाइडै विषय काम गर्दैछौँ ल। कोल्याबोरेसनको पार्ट हेरौँ। मसँग अहिले दुईटा मात्रै स्लाइड छ, स्लाइड नम्बर 1 र स्लाइड नम्बर 2। अब मैले तपाईहरुलाई यो स्लाइडको लिंक दिन्छु र तपाईहरुले त्यसमा सँगै रहेर काम गर्नुपर्ने हुन्छ है। त्यसको लागि हामी प्रेजेन्ट भन्दा अर्कोपट्टि एउटा येलो कलरकै बटन देख्छौं भनेर त्यहाँ क्लिक गरिसकेपछि अब यहाँ दुई खालको शेयरिङ लिंक आउँछ है। लिंक शेयर गर्ने ठाउँ आउँछ। एउटा भनेको डाइरेक्टली लिंक बनाउने र लिंक जसलाई दिए पनि उहाँले त्यो फाइल खोलेर हेर्न सक्नुहुन्छ र त्यसमा पनि के हुन्छ दुई तीनवटा अप्सन हुन्छन्। जस्तो यहाँ क्लिक गर्ने भने मैले यहाँ चाहिँ भ्युअर कमेन्ट एडिटर तीनटा अप्सन छन् र तपाईले यो लिंक शेयर गर्दा भ्युअरको रूपमा गर्नुभयो भने उहाँले जस्ट त्यो प्रेजेन्टेसनलाई हेर्न मात्रै पाउनुहुन्छ र कमेन्टरको रूपमा पठाउनु भयो भने त्यो गुगल स्लाइड्समा चाहिँ स्लाइडको कन्टेन्टमा चाहिँ उहाँले कमेन्ट गर्न सक्नुहुन्छ। यो पार्ट चाहिँ यस्तो भयो भनेर कमेन्ट एलाउ हुन्छ र एडिटरमा जानुभयो भने चाहिँ उहाँले यो गुगल स्लाइड्सलाई एडिट गर्न पाउनुहुन्छ। यहाँ भएको कन्टेन्टहरूलाई हेरफेर गर्न गडबड गर्न सक्नुहुन्छ। अब इट डिपेन्ड्स अपन आवर रिक्वायरमेन्ट है। हामीलाई कस्तो चाहिएको छ त, हाम्रो यो डकुमेन्ट हेर्ने मान्छे चाहिँ एडिटर चाहियो कि उहाँलाई पनि फेर्न दिने हो कि हेर्न मात्रै दिने हो कि हैन, त्यो कुराहरु चाहिँ तपाईले पहिला डिसाइड गर्ने अनि मात्रै लिंक शेयर गर्ने। जस्तो अहिले हामी भ्युअर मात्रै गर्ने भने के हुन्छ, हामीले जसलाई यो लिंक पठाउँछौं उहाँहरुले यो गुगल स्लाइड हेर्न मात्रै पाउनुहुन्छ, त्यसमा एडिट गर्न ओर्न पाउनु हुन्न। तर अब जब हामीले यहाँ एडिटरमा सिलेक्ट गरेर यो लिंक कपी गर्यौं र पठायौं भने के हुन्छ, उहाँहरुले यो स्लाइडमा डेटालाई थपगड गर्न सक्नुहुन्छ। जस्तो मैले अब अहिले तपाईहरुलाई च्याट बक्समा यो लिंक हालिदिए ल। त्यो लिंक खोल्नुस् त अब सबैजनाले। अनि यहाँनेर हेर्नुस् यो शेयर छ नि, यसको अगाडिपटि हेर्दै जानुस् ल। कति जनाले खोल्नुहुन्छ उहाँहरु यहाँ देखा 2 जना 3 जना 4 जना। अब यहाँ कसले एडिट गर्दै हुन्छ भन्ने कुरा पनि देखिन्छ। यहाँ एकजना हुन्छ, यहाँ एकजना, यहाँ एकजना हुन्छ। अब यसमा चाहिँ के भइदियो त भन्दाखेरि सेक्युरिटी थ्रेट भयो। याद गर्नुस् ल, सेक्युरिटी थ्रेट। वाइ भन्दाखेरि मैले लिंक चाहिँ एडिटर लिंक चाहिँ शेयर गरेँ, तर के छ त्यसमा परमिसन भनेको एडिटर छ भनेको उहाँले एडिट गर्न पाउनु हुँदाखेरि के भइदियो,
अब आफ्नो इच्छा लागेको कुराहरू लेख्न पाउनुभयो। मैले त्यसमा कन्ट्रोल गर्न अहिलेलाई छोडिदिइरहेको छु। उहाँहरूलाई पनि एडिटर बनाएको छु, उहाँले पनि एडिट गर्न पाउनुहुन्छ नि त। मेरो कन्ट्रोल पनि सेयर भएको छ। त्यसले गर्दाखेरि अब अननेसेसरी कन्टेन्टहरू आइदिने अथवा यो काम गर्न असजिलो हुनेछन् भने चाहिँ तपाईँहरूले सबैजनालाई भ्युवर एडिटरको रोल दिएर सेयर नगर्नुहोला। तपाईँहरूले त्यसको लागि चाहिँ अरू नै उपाय अपनाउनु होला। त्यसको लागि हाम्रो उपाय हेर्नुहोस् ल। मैले अहिले के गरेको थिएँ, सेयरमा गएर यो गेट लिङ्कमा गएर सबैलाई एडिटर बनाएको थिएँ नि। अब यसलाई मैले भ्युवर मात्रै बनाएँ, यो लिङ्क अपडेट भयो। अब यस पछाडि खोल्नु हुनेहरूले के हुन्छ, उहाँहरूलाई भ्युवरको मात्रै पर्मिसन ग्रान्ट छ क्या, उहाँहरूले भ्यू मात्रै गर्न सक्नुहुन्छ। यो भयो लिङ्क डाइरेक्ट बाँड्ने। यसो हुँदाखेरि के चाहिएन हामीलाई भने who want to edit our Google slides, we don't require their email ID. उहाँहरूको इमेल आइडी हामीले चाहिएन, जस्ट लिङ्क बनाइदिने, सेयर गरिदिने। हजुर सर भन्नु त। ल हेर्नुहोस् न, अब यो मास्लोमा गएँ ल। म मास्लोमा चाहिँ सेयर विथ पिपल एन्ड ग्रुप्स भनिरहेको छ। एड इमेल, एड पिपल एन्ड ग्रुप्स भन्ने छ। भनेको अर्थ यो भनेको चाहिँ हामीले जसलाई एडिटर पर्मिसन दिने हो, भ्युवर अथवा अरू नै पर्मिसन दिने हो, उहाँहरूको इमेल आइडी राखेपछि मात्रै के हुन्छ, यो लिङ्क चाहिँ उहाँहरूले यो लिङ्कमा खोलेर त्यसमा भ्यू गर्ने हो कि एडिट गर्ने हो त्यो कुराहरू गर्न पाउनुहुन्छ। त्यसको लागि हामीले यहाँनिर इमेल राखिदिने है। जस्तो मैले अहिले यो गरेँ, मैले एउटा इमेल आइडी राखेँ। अब हेर्नुहोस् न, यहाँ पर्मिसन के छ, एडिटरको पर्मिसन छ अरे। भनेपछि यो पोखरेल 2672 भन्ने इमेल जसले हेर्नुहुन्छ उहाँलाई कुन पर्मिसन गयो, एडिटर पर्मिसन गयो। भनेको अर्थ उहाँले यो स्लाइडलाई हेरेर एडिट गर्न पाउनुहुन्छ। अब यहाँनिर नोटिफाई भन्छ नि अप्सन्स हो, त्यहाँ तपाईँले टिक लाउनु भएन भने के हुन्छ, जसको इमेल प्रयोग गर्नु भएको छ उहाँलाई कुनै पनि खालको नोटिफिकेसनहरू जाँदैन। तर इफ वी हेभ सेलेक्ट नोटिफाई एन्ड राइट सम मेसेज, अब के हुन्छ, उहाँलाई इमेल नोटिफिकेसन जान्छ। दिस पर्सन हेज सेयर यु अफ गुगल स्लाइड फाइल एज अ एडिटर अप्सन भनेर समथिङ भनेर लेखिदिन्छ। अनि उहाँले त्यो लिङ्क खोल्नु भएपछि के हुन्छ, गुगल स्लाइड नै खुल्छ र एडिटर हुनुहुन्छ भने एडिट गर्न पाउनुभयो। हजुर नोटिफाईमा चाहिँ राइट लाउनु पर्यो, नत्र भने उहाँलाई इमेलमा नोटिफिकेसन जाँदैन। अनि तपाईँले यहाँ केही कुरा लेख्नु, जस्तो हजुर एकजना सरले चाहिँ स्लाइड नम्बर 2 मा एडिट गर्नुहोस् भनेर लेख्ने, अर्कोलाई 3 मा भनेर, अनि लास्टमा के गर्ने, सेन्ड गरिदिने। ल अब हेर्नुहोस् यहाँ कति भ्युहरू हुन्छ भन्ने कुरा पनि डिटेलदेखि कसले हेर्नुभयो। नाम चाहिँ एनिमलको राख्छ होइन, तर यो चाहिँ हामीले डाइरेक्टली लिङ्क सेयर गर्दा यस्तो हुन्छ, इमेलको थ्रुबाट राखियो भने चाहिँ उहाँहरूकै इमेल आइडी भएर यहाँनिर फोटोसहित डिटेल्स आउँछ क्या। ड्यास ड्यास इज एडिटिङ के भनेर ती कुराहरू चाहिँ यहाँ देखाइदिन्छ है। हामीले चाहिँ इफ वी गो थ्रु द इमेल सेयरिङबाट गयो भने यो कुराहरू पाइन्छन्। अब तपाईहरूले चाहिँ के गर्नु पर्यो भने गुगल स्लाइड्स प्रिपेयर गर्ने र एभ्री स्लाइड्समा एक-एकजनाले के गर्नु पर्यो, डेटा भर्नु पर्यो। जस्तो मैले स्लाइड नम्बर 1 मा भरेँ, अर्कोजना सर म्यामले स्लाइड नम्बर 2 मा भर्नु पर्यो, अर्कोजनाले 3 मा, अर्कोजनाले 4 मा गर्दै गर्दै के गर्नु पर्यो भने सेयरिङको बेसिसमा एउटै प्रेजेन्टेसन फाइलमा काम गर्नु पर्यो। कोल्याबोरेसन भन्छ यसलाई चाहिँ। एउटै रिसोर्स चाहिँ एउटै हो, तर के भइदियो भन्दाखेरि धेरैजनाले त्यही एउटैमा टेकेर काम गर्न पाए नि त। यहाँ हाम्रो लिङ्क त फाइल त मेन त यही हो नि त।
भोलि प्रेजेन्ट गर्ने पनि फाइल यही हो तर के गर्दैछौँ अहिले हामी धेरैजनाले एउटै प्रेजेन्टेसन फाइलमा स्लाइडहरू बनाइरहेका छौँ त्यो कुरा चाहिँ यो गुगल स्लाइड्सको एउटा मेन फिचर्स नै यही हो यो सेयरिङको फिचर कोलाबोरेसनको फिचर चाहिँ यसको रिमार्केबल फिचर हो है सबैभन्दा बढी युज भएको यसले गर्दा हो यो कोलाबोरेसनले गर्दा हो अब चाहिँ तपाईहरुले गर्दै देखाउँदै गर्नुस् ल हामी अब 20 मिनेट टाइम छ हामी हजुरहरुबाट स्क्रिन शेयर गर्दै आजको कन्टेन्टलाई हेर्ने छौं यो शेयरिङ सम्म गएर ल त सर म्यामहरु हजुर सर मैले स्क्रिन शेयर गरेको थिएँ भयो सर ल हुन्छ हुन्छ अब सुरु गरौँ न म्याम पहिला तपाईले गुगल क्रोम खोल्नु पर्यो हजुर खोल्दै छु सर भएन त ओपन हुँदैछ हजुर म गर्दै जान्छु त गाइड गर्नुस् है सर अब फर्स्टमा ल गर्दै जानुस् भन्दै गर्दै जानुस् अनि कहाँ रोकिनुहुन्छ अनि त्यसपछि हामी हेरौँ हुन्छ सर यसमा जाने हुन्छ त्यसपछि जाने स्लाइडमा गएपछि यो ब्ल्याङ्क स्लाइड ल्याएँ होइन सर यो ल्याएपछि अब यसमा फर्स्ट हाम्रो सबैभन्दा सुरुको काम भनेको प्रेजेन्टेसन हाम्रोलाई प्रेजेन्टेसनको नाम दिने हो रिनेम गर्ने हो अनटाइटल प्रेजेन्टेसन लेखिएकोमा दिने माथि फाइल भन्दा माथि अनटाइटल प्रेजेन्टेसन लेखेको देख्नुहुन्छ नि हो त्यो चाहिँ रिनेम गर्नु पर्यो क्या पहिले यसमा अलिकति अघि मेरो छुटेको थियो कि सर त्यही भएर यसलाई ब्याक स्पेस थिच्नुस् त ब्याक स्पेस ल अब राख्नुस् नाम यो फाइलको नाम हामीले पावर पोइन्टको फाइलको नाम राख्थ्यौं नि हो त्यस्तै यो पावर पोइन्टको यो स्लाइडको नाम राख्नु पर्ने यसलाई के राखिदिउँ भनेपछि मैले राखे स्लाइड हामी ल मैले स्लाइड मात्रै राखिदिएँ सर हुन्छ अब यतापट्टि कन्टेन्ट राख्नुस् न त्यो टेक्स्ट बक्स भित्र आएर माउस क्लिक गरेर केही टपिक्सहरु लेख्नुस् अनि त्यसलाई के गर्नुस् भने फर्मेटिङ गरेर शेयरिङ गर्नुस् यसको मेन फिचर त शेयरिङ हो हामीले जान्नै पर्ने सर म यति मात्रै लेखेँ ल सिक्नलाई हुन्छ म्याम हुन्छ अब त्यसपछि अब तपाईले यसमा त वर्ड र पावर पोइन्टको जस्तै फर्मेटिङ मिलाउने अरु कामहरु गरिहाल्नुहुन्छ अब शेयरमा जान्नु शेयरमा शेयर चाहिँ हेरौँ न शेयर इम्पोर्टेन्ट पार्ट उता तपाईको फोटो भएतिर म्याम राइट साइडमा शेयर भन्ने बटन छ नि पहेँलो उ त फोटोको छेउमा आयो भने हुन्छ अब मैले यहाँ दुईटा कुरा भनेको थिएँ माथिल्लोबाट एक तरिकाले शेयर हुन्छ मुनिकोबाट अर्को तरिकाले शेयर हुन्छ माथिको भनेको इमेल आइडी चाहियो हैन तल्लोमा चाहिँ हामीलाई इमेल आइडी चाहिएन जसले पनि हेर्न पाउने गट इट गर्नु न म्याम यसमा चाहिँ गट इट गर्नु न गट इट नीलो कलरको छ नि त्यसमा गट इट थिच्नु न गेट लिंक मा छ इमेल आइडी थाहा छ भने मास्लो छैन भने तल्लो or the restricted drop down anyone with the link अब एरमा छ एडिटरमा जानु अब त एनीवन विथ द लिंक परपटि भ्युअर भनेर आयो हैन त भ्युअर हो त्यो एडिटरमा क्लिक गर्नु त्यो भ्युअरमा तपाईले
एडिटर बनाइदिने हो भने एडिटर छान्ने र कपी लिङ्क गर्ने पहिला कॉपी लिंक मास्तिरपट्टि कपी लिङ्क छ नि तो लिंक तो दायाँपट्टि त्यो दायाँपट्टि हरियो अक्षरको लास्टमा हो त्यहाँ कपी गर्नुस् र डन गर्नुस् अनि यसलाई चाहिँ शेयर गर्नुस् अब त्यो लिङ्क चाहिँ गुगल ड्राइभमा सरी हाम्रो यो च्याट बक्समा हाल्दिनुस् त ग्रुप च्याटमा सर अब शेयर गर्नलाई अब हामी तपाईले यो लिङ्क चाहिँ गुगल ड्राइभ चाहिँ हाम्रो ग्रुप च्याटमा अथवा मेसेन्जरमा अथवा कहीँ पठाइदिनुस् अरु जसलाई तपाईले त्यो स्लाइडलाई रिएडिट गर्ने पर्मिसन दिन चाहनुहुन्छ उहाँलाई पठाइदिनुस् इमेल यो चाहिँ इमेल आइडी दिन भयो हैन सर ग्रुप च्याटमा हाल्दिनु न एउटा इमेलबाट एउटा चाहिँ इमेल थाहा नभइकन सबैलाई पठाउने ग्रुप च्याटमा पठाउनलाई चाहिँ के गर्नु पर्यो त अब तपाईले जुमको ग्रुप च्याट खोल्ने त्यसको लागि सर तल तपाईको त्यो जुमको त तल च्याट आएको छ नि त्यो च्याट खोल्नु न यो के तपाईको डेस्कटपमा एउटा कालो लाइन बसिरहेको होला नि हो त्यसलाई त्यसको परपट्टि मोर भन्ने हुन्छ तीनटा डट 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 हैन त्यहाँ क्लिक गर्नुस् त यहाँ छ सर अनि त्यसको त्यहाँ च्याट भनेर आएको होला बीचमा कहीँ च्याट छ सर हो त्यहाँ क्लिक गर्नु त हजुर भयो त सर अनि सेन्ड गरिदिनुस् अहिलेलाई पेस्ट गर्नु न कन्ट्रोल भी गर्नु त कन्ट्रोल भी अनि इन्टर 2 मा गएर सर हैन मेसेज यहाँ हो सर 2 मा हजुर 2 मा गएर एभ्रीवन गरेर एभ्रीवन त्यसमुनि टाइप मेसेज हियर भनेर आएको छ नि हो त्यहाँ क्लिक गर्नुस् माउसले र पेस्ट गरिदिनुस् त्यसलाई हजुर यहाँसम्म पुग्यो सर अब इन्टर धन्यवाद हुन्छ हस् सरलाई पनि धन्यवाद सर हस् मैले स्टप गरेँ त सर हुन्छ म्याम ल अन्य सर म्यामहरुबाट पनि यो शेयरिङ गर्दै सिक्दै जाउँ त हेलो सञ्जीव सर क्रोम खोल्नु न क्रोम अब सुरु गर्नु त सर गुगल क्रोम खोलेर गुगल क्रोम खोल्नु न गुगल क्रोम फायरफक्सबाट हैन सर हजुर सपोर्टिभ नै राख्नुस् क्या उसको आफ्नै प्रोडक्ट छ भने त्यसैलाई चलाइदिनुस् त्यसले गर्दा हामीले अलिक क्रोम छैन सर फायरफक्स क्रोम रहेन जो फायरफक्सबाट हुँदैन सर क्रोमबाटै हो सर हैन फायरफक्सबाट पनि हुन्छ तपाईले लगइन गर्नु पर्यो अब क्रोम हुँदा सहिले हुन्छ ठिकै छ खोल्नु त फायरफक्स अब त्यसबाट चाहिँ क्रोममा जानु पर्यो सर हैन अब तपाई यहाँबाट जीमेलमा जानुस् जीमेल लगइन हुनु भएको रहेछ हैन त हजुर सर जीमेलमा खुल्यो सर अब के गर्नु पर्यो अब त्यो पर एस लेखेको ठाउँमा गुगल एप्स देख्नुहुन्छ नि डट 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 नौवटा टपमा राइट टपमा सर ड्राइभ खोल्नु ड्राइभ ओपन गर्नु हो त्यहाँ क्लिक गर्नु स्लाइड अनि सर स्लाइड तल अझै कता स्लाइड चाहिँ अझै तल स्क्रोल गर्नु त स्क्रोल सर माथि त्यहाँ स्लाइड छ हो त्यहाँ हजुर सर टेक अ टुर पर्दैन सर यसलाई क्लोज गर्नु नि यसले फर्स्ट टाइम खोल्दाखेरि के भन्छ
अब ब्ल्याङ्कमा जाने क्लिक गर्नुस् अब सर अब सबैभन्दा पहिलो काम हाम्रो प्रेजेन्टेसनको नेमिङ त्यहाँ हैन नाम राख्नु अरे सर नाम माथिपट्टि अन टाइटल प्रेजेन्टेसन लेखेको छ नि त्यसलाई चाहिँ रिनेम गर्ने त्यहाँ क्लिक गरेर ब्याक स्पेस थिच्ने सबै हराउँछ अनि त्यहाँबाट हजुर सर ल अब यता स्लाइडतिर आउन क्लिक गर्नुस् ल ठिक छ अब तपाईले त्यहाँ लेख्नुस् के कुरा लेख्ने हो आफ्नो नाम लेख्नु भए सजिलो हुन्थ्यो नि त्यो र लेखिनु त हजुर सर ल ओके अब यसलाई तपाईले फर्मेटिङ मिलाउनुस् कलर मिलाउनुस् सेन्टर अलाइन मिलाउनुस् मिडल अलाइन मिलाउनुस् ताकि हेर्दाखेरि बिचमा राम्रो देखियोस् ल म्यामले अब के गर्नु पर्यो भने नि म्याम एउटा स्लाइडमा नयाँ स्लाइड थप्नुस् त एउटा सर त्यो म त लास्ट टाइम आयो कि त्यही भएर थाहा पाएन कि अनि त्यही भएर अनि हो अब नयाँ स्लाइड थप्नु पर्यो भने तपाईले त्यो फाइल भन्ने मेनुको मुनिपट्टि जानुस् त फाइल भन्दा मुनि ट्याक्कै हो त्यो प्लसमा जानुस् त्यो तलतिरको प्लसमा सर अझै अगाडि तलतिर फाइलमा गएर नि होइन त्यहाँ होइन सर यहाँ तल थिच्नु न हो त्यो एरोमा क्लिक गर्नुस् एरोमा क्लिक गर्नुभयो भने चाहिँ लेआउट छान्न पाउनुहुन्छ छैन भने चाहिँ जस्तो छ त्यस्तै आउँछ एउटा नर्मल स्लाइड आउँछ ल अब केसमा कन्टेन्ट राख्ने प्रेजेन्ट गर्ने कन्टेन्ट राख्ने अनि सर अनि के भन्छ अनि यो प्रेजेन्टेसन भनेको उताबाट पावर पोइन्टको जस्तै हो पावर पोइन्टमा हामीले सिफ्ट F5 गरेर प्रेजेन्ट गर्थ्यौँ नि स्लाइड सो हो त्यस्तै स्लाइड सो हो यो चाहिँ google.com इज नाउ फुल स्क्रिन भन्दैछ यसले थेम्स ब्याकग्राउन्ड लिएको आउट पावर पोइन्टको रहेछ यो चाहिँ मैले जाने के यो के भन्छ जिमेल खोलेर अनि के भन्छ ड्राइभमा गएर उ रहेछ त्यही सर फर्स्ट स्टेप जान्ने के त्यही भएर ढिलो भएर ए ल ठिक छ सर हुन्छ सर त्यही बुझ्नलाई हस् अरु सर म्यामहरु कहीँ छुट्नु भएको छ कि कन्फ्युजन हुनु भएको छ कि देखाउनुस् है स्क्रिन देखाउनुस् है छुट्नु होला फेरि सर सर मेरो अलिकति हेर्दिनुस् न मेरो यो भयो कि सर यसमा अलिकति हेलो सर आवाज आइरहेछ सर आएको छ सुनिँदैछ यो यहाँ अलिकति कन्फ्युजन भयो यो जस्तो पाइ चार्ट यहाँ आयो कि सर यो मैले बनाएँ हैन अनि यहाँदेखि चाहिँ फेरि त्यही स्लाइडमा कसरी लानु सर यहाँदेखि चाहिँ एकैछिन लोड यो त आयो कि सर
एकछिन सर त्यहाँ पाइ चार्ट दिपक आउँछ। सर एकछिन पर्खिनु न। स्लो रहेछ तपाईँकोमा नेट, त्यहाँ वर्किङ भनेर लोडिङ टाइम लिइरहेछ कि। हजुर सर स्लो छ हजुर। ल अब तपाईँले त्यहाँ क्लास 1 क्लास 2 फेर्नेहरू त्यहाँबाट गर्ने। फेरे सर यो फेरे छ। अब यसलाई चाहिँ फेरि उतापट्टि जाउँदैन स्लाइडमा। कहाँ सर? यहाँ सर अघिल्लोमा हो त्यहाँ जानुहोस् त। हजुर। अब तपाईँले 42 पेज भन्ने खोल्नु भएको नि त, यसलाई राइट गर्नुहोस्। राइट क्लिक हजुर सर। अब यहाँनिर ओपन विथ जानुहोस् त। ओपन विथ तपाईँको त यो 42 भनेको सिट पो रहेछ त सर। अघिल्लो चाहिँ रहेछ अघिल्लो। यहाँ त्यही चाहिँ होला सर। त्यही यो चाहिँ हो, यो हेलो एभ्रीवन भने चाहिँ गुगल स्लाइड गुगल सिट हो। यो चाहिँ हो हजुर। हो त्यो चाहिँ ब्याकग्राउन्ड हल्ला बन्द गरौँ न साथी हो, म्युट भएर बोलौँ न हौ। ल धेरै हल्ला आइरहेछ। हेलो एभ्रीवन, गुड इभिनिङ, नमस्कार लेख्नु भयो हैन? ठीक छ। हजुर सर यो स्लाइड आयो सर यहाँ। यो यसलाई चाहिँ अब शेयरिङका अप्सनहरु हेर्दै जाने। हजुर। अब शेयरिङका अप्सन, फर्मेटिङ अप्सन, डिजाइनिङ, एनिमेसनहरु हेर्दै जाने हो। हैन सर जस्तो यहाँ मैले अपडेट गर्नु न दिपक सर। ए अपडेट उतापट्टि चेन्ज गरेको यता ए सर हजुर सर आयो। अनि सर छवि सर मलाई यी नै अघि तपाईले भन्नु सर भयो सर थ्यांक यू। एकछिन दिपक सर एकछिन पर्खिनु न। ए हुन्छ पर्खिनु त। यो पर्सेन्टेजलाई सरले अघि भनिदिनु भएन सर, त्यो अगाडिको अङ्कसँग। कहाँ सर? हैन चेन्ज गर्नलाई सर। हजुर सर छवि सर यी सिकाइदिनु न यसैमा। क्लिक गर्नु त सर। कहाँ सर? त्यो चार्टमा। यहाँ सर। हजुर हजुर यहाँ जानु सर। एकछिन सरले भन्नुहुन्छ अनि गर्नु न सर। ए हुन्छ। तपाई त्यो यसको अप्सन्समा जानुस् ल। कहाँ छ? यहाँ सर। छवि सर। हजुर। एक्सलबाटै चाहिँ गरौँ न सर, त्यो माथि छ नि 42 डेज, त्यहाँबाट चाहिँ हामीले चेन्ज गर्ने हो सर। ए यहाँबाट सर? यो चार्टमा क्लिक गर्नु त सर। छवि सर म अलिकति अगाडि बढेँ ल। हुन्छ सर। यो 3वटा डटमा क्लिक गर्नु न। यहाँ सर राइट टपमा जानु सर। हजुर एडिट चार्ट छ नि हेर्नु त। हजुर त्यहाँबाट जानु। हो त्यहाँ। अब एकैछिन आउँछ त्यहाँ। लोड हुँदैछ सर एकैछिन। ए हजुर यो फर्स्टमा पाइ चार्ट छ हेर्नु त। हजुर। हामी कस्टममा चाहिँ जाउँ है सर। कस्टममा कस्टमाइज। हजुर कस्टमाइज। हजुर। यो चार्ट स्टाइल छ हेर्नु त, त्यो चार्ट स्टाइल भयो। अनि पाइ चार्ट छ त्यहाँ हेर्नुस् त, हो यहाँ भित्रै छ, दुईटामा एउटामा छ। लेजेन्डमा जानु त सर। लेजेन्डमा त्यसको कसको पाइ चार्टको सर? हो त्यहाँ यसलाई पनि क्लोज गर्नु त। त्यहाँ अन्तिममा लेजेन्ड छ नि। ए हजुर सर। हो त्यहाँ जानुस् त। पोजिसन अटो छ हैन, अब कता देखाउने के देखाउने त्यो लेजेन्डका कुरा भयो। अब लेभल्स भन्ने छ होला त्यहाँ सर हेर्नु त। लेभल्स पर्सेन्टेज भनेको चाहिँ लेभल्सले देखाउने हो कि। कहाँ सर लेभल? माथि नै हुनुपर्ने सर। सेटअपमा होला सर। पाइ चार्टमै हुनुपर्छ सर हेर्नु त। त्यो पाइ चार्टमा क्लिक गर्नु न। लेभल यहाँ नन छ नि हेर्नु त, लेभल नन हो त्यहाँ क्लिक गर्नु त। हजुर। अब भ्यालु छ हेर्नु त, भ्यालु पर्सेन्टेज। भ्यालुमा क्लिक गर्नु न। हजुर भ्यालुमा क्लिक गर्नु न।
अब उतापट्टि गएर अपडेट गरिदिनुहोस् अनि देखिन्छ। अब उतापट्टि जानु त सर? अहिले भइसक्यो गएको छैन होला सर। भयो सर, भयो। हजुर अपडेट गर्नु त। ए आयो सर। खै कहाँ आएको छैन। त्यहाँ उतापट्टि तपाईले गर्नु भएन एउटा फेरि। आएको छैन। हैन सर आयो त त्यहाँ 26 48 भित्र आयो त। 48 आयो सर। ए यता साइडमा यसको मुनि क्लास 4 को मुनि पनि यो साइडको पर्सेन्टेज चाहिँ रहिरहन्छ सर यो? त्यो पनि त्यहाँ अघिकै ठाउँबाट हटाउनु पर्छ सर। सर जानु त दिपक सर? हजुर सर। यहाँ हेर्नुहोस् त सर, त्यहीँनिर कहाँ छ त्यसलाई चाहिँ लेभल्समै हुनुपर्ने थियो है चार्ट। भ्यालु एन्ड पर्सेन्टेज खै त्यो पनि होइन होला। त्यसले दुईटै दिन्छ। कहाँ छ? त्यो दुईटै हुने हुन्छ कि सर एउटा मात्रै देखाउने पनि हुँदैन सर? हेलो त्यहाँ तपाईले लेबल गर्नु त सर। लेबल हजुर हजुर अपडेट गरिदिनु सर। एकछिन सरले भन्नुहुन्छ पक्नु न सर। हजुर स्क्रोल गर्नु त सर, स्क्रोल तल। हजुर यता राइटपट्टि स्क्रोल गर्दै जान्छ तलतिर। अझै त्यहाँ सेटिङहरु आउँदै जान्छन्। फर्मेटिङ कलरको आयो हैन? अब कहाँ छ? स्लाइस हेर्नुहोस् ल त्यहाँभित्र कहाँनिर राखेको छ कि यसले ठाउँ फेरिरहेको छ कि। भेटिएन त सर। लेजेन्डमा होला। दुईटै भ्यालु आउने होला कि? एकछिन अपडेट गर्नु न सर, एकचोटि हेर्नु न। फेरि यहाँ त क्लास 1 अपडेट गर्नु। यहाँ त अब क्लास 1 हुन थाल्यो अब त। लेभल चाहिँ हामीले अघिबाट लेभल्स मात्र राख्नु त। भ्यालु अफ लेभल पर्सेन्टेज गर्नु। पर्सेन्टेज त छँदैछ नि सर यता साइडमा। त्यो अङ्क त जुन यहाँ माथि हामीले राखेको 16 41 26 अघि त आएको थियो, अहिले छैन क्या। सर यस्तै हो त्यो डाटा हेरेका थियौ नि सर? हजुर लेभलमा थियो सर। पर्सेन्टेजहरु हेरेका थियौ नि? लेभलमा थियो, लेभलमा भ्यालुमा थियो सर, भ्यालुमा। ए भ्यालुमा छ। आउँछ होला सर, छोडिदिनु त्यो अब। ए हुन्छ सर। यसले अब त्यो त सबै फिचरहरु चाहिँ दिएको नहुन सक्छ कि सर? हजुर सर। सर मैले स्टप गरेँ ल सर। ए टु जेड सबै हामीले उता पाउने सबै फिचरहरु चाहिँ हुँदैनन्। अब त्यसमा कुनै फिचरहरु मिसिङ हुन्छन्, कुनै बढी पनि हुन्छन्, त्यही कुराहरु हो सर। सर हामीलाई त आउँदैन कि सर, त्यही भएर सिक्नु खोजेको सर। ए ल ठीक छ ठीक छ। सर यो म्याथ टाइपको त्यो अघि मैले एडम्सबाट अपलोड गरेको थिएँ कि सर।
त्यो हजुर त्यसमा जस्तो हामीले यतापट्टि त्यो उसमा चाहिँ जुन गर्छौँ नि जस्तो हामीले म्याथमेटिक्सको जुन एमएस वर्डमा हामी टाइप गर्दाखेरि त्यो त्यसका हुने इक्वेसनहरू सबै आउँछ सर? लगभग धेरैवटा इक्वेसनहरू टाइप गर्न सकिन्छ म्याथ टाइपबाट होइन। हजुर सर हजुर। नसकेको कन्डिसनमा चाहिँ हामीले अब इमेजै इन्सर्ट गर्नुपर्ने पनि हुन्छ कुनै। ए हजुर। त अरू सर म्यामहरूले पनि यति चाहिँ गर्नुहोस् त एकचोटि 1-2 जनाले हेरौँ। उत्तम सर हजुर सरले भन्नुभएको त्यो पर्सेन्टेज र त्यो नम्बर चाहिँ आउने रहेछ है सर? ए दुईटै आउने रहेछ सर? हजुर। ए हुन्छ सर हुन्छ हस्। होइन म एउटा मात्रै हुने हो कि भनेर मात्रै बुझ्न खोजेको सर। ए त्यही रहेछ त्यो भित्र। ए हुन्छ सर हस्। त्यही भित्र रहेछ है। सर यो त कहाँ हरायो त सर फेरि? हैन ठीक छ हुँदैछ त गर्नु न। एलाइनमेन्ट भन्नुभएको होला। हैन त्यो उसमा इमेलमा हाल्दिउँ भनेर नि सर। यसलाई म्याम एलाइनमेन्ट पनि गर्नु न कस्तो कताबाट हो? ए एलाइनमेन्ट यसमा हो कि जस्तो लागेछ सर मलाई। ए होइन त्यहाँभन्दा अगाडि फेरि क्लिक गर्नु न यसमा। कता गयो हराइ गयो त। यसमा क्लिक गर्नु। गुड मर्निङमा क्लिक गर्नु न। राइटलाई क्लिक गर्नु। हो यता अगाडि। हैन त्यो भन्दा अघिल्लो। अगाडिको भन्दा अघिल्लो। यो सर? हो त्यहाँ क्लिक गर्नु। अब शेयरिङमा गएर। अनि अघि मैले शेयरमा गरेको थिएँ तर त्यो उनी भएन त। यहाँ भयो होइन सर मैले? अब माथिल्लोमा चाहिँ तपाईले इमेल हाल्नु पर्यो, तल्लोमा चाहिँ हैन माथिल्लो चाहिँ गर्न खोजेको थिएँ के मैले सर। माथिल्लोमा तपाईलाई अब इमेल आइडी थाहा हुनु पर्यो कसलाई पठाउने। इमेल आइडी कसलाई पठाउने हजुर। ल यसमा मैले गरे हैन सर? त्यसपछि सेन्ड गर्नु कि एडिटर गर्नु सर? अब तपाईले के रोल दिने यो इमेल आइडी भन्ने कुरा हो त्यहाँबाट। हजुर ल कमेन्टर मात्रै दिएँ है त मैले। सेन्ड गर्ने। अब उहाँलाई चाहिँ इमेलमा नोटिफिकेसन जान्छ दिस पर्सन युआर फाइल भन्छ र त्यहाँ उहाँले ओपन गरेर यसमा कमेन्ट मात्रै गर्न पाउनुहुन्छ।
ए हुन्छ सर हस् यति नै हैन सर अब एडिटर बनाइदिनु भएको थियो भने एडिट गर्न पाउनुहुन्थ्यो हैन हजुर बेसिसमा हुन्छ हुन्छ सर त्यो अनि उसको चाहिँ अब पाइ चार्टको चाहिँ मैले बनाएको छैन सर डाटा ए ल अनि त्यही भएर हुन्छ सर स्टप गरौँ है सर हस् सर थ्याङ्क यू सर सबै सर अनि मैले त्यो अघि सरले भन्नुभएको यहाँ मैले भेटेँ सर अनि त्यो देखाउन खोजेँ है त ल त त्यो हामीले अघि सरले हजुर भने हजुर सर हजुर हजुर एडिट चार्टमा जाने होइन सर यहाँ मैले देखेको हुन्छ नि हजुर सर होइन अनि हामी कस्टमाइजमा छौँ अनि पाइ चार्टभित्र यहाँ छ नि स्ल्यास भ्यालु एन्ड पर्सेन्टेजमा जाँदाखेरि चाहिँ यो आउने रहेछ है सर ए त्यहाँ तपाईँले भ्यालु मात्रै राख्दैन न दिपु सर हजुर म थोरै तल लगेँ ल तपाईँलाई मलाई अलिकति तल जानुहोस् त तल यो लेजेन्डमै जानु त हजुर यो के अरे यहाँ अटो छ नि हेर्नु त अटो पोजिसनमा अटो पोजिसन अटो हजुर क्लिक गर्नुहोस् त हजुर बटम गरिदिनु त बटम हजुर हजुर गर्नुभयो हजुर अब यसलाई हेर्नुहोस् त यहाँ चेन्ज भयो नि त्यो चाहिँ पर्सेन्टेज चाहिँ डिफल्टमै लिइरहेको हुन्छ यसलाई चेन्ज गर्दा चाहिँ त्यो हट्ने हो ए उता हामीले त्यो एमएस वर्डमा गरे जस्तो गरेर आइहाल्यो नि त यो अहिले त हजुर हजुर उत्तम सरले पनि यही खोज्नु भएको थियो नि खोजेकै हस् हस् थ्याङ्क यू सर लेजेन्ड भनिन्छ है लेजेन्डबाट चाहिँ मिलाउनुहोस् त्यो अब लेजेन्डबाट मिल्दो रहेछ लेजेन्ड सर हजुर हजुर